नमस्कार सम्पूर्णमा। म दीपक गौतम, अध्यक्ष झरना साहित्यिक परिवार मकवानपुर, साथसाथै आजको आयोजक संस्था सर्जक सञ्जाल मकवानपुरको सदस्य पनि। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आजको यो विशेष कार्यक्रममा सबैलाई स्वागत गर्छु र यो औपचारिक रूपमा म कार्यक्रम अगाडि बढाउन चाहन्छु। आज मकवानपुरे चर्चित युवा कवि बलशाली कवि सुभाष खनालको दोस्रो कविता संग्रह सपनाका अवयवको भर्चुअल विमोचन कार्यक्रम रहेको छ, जुम कवि गोष्ठी रहेको छ। यसमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै अध्यक्षता ग्रहण गरिदिनु हुन सर्जक सञ्जाल मकवानपुरका संयोजक साथसाथै साहित्य सङ्घ मकवानपुरका समेत अध्यक्ष हुनुहुन्छ आदरणीय निमेश निखिलज्यूलाई हार्दिक अनुरोध गर्छु। नमस्कार सम्पूर्णमा, धन्यवाद दीपकजी। त्यसै गरी आजको यो सपनाका अवयव कविता संग्रहको विमोचन समारोहको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन वरिष्ठ कवि साथसाथै राष्ट्रिय समाचार समितिका अध्यक्ष आदरणीय श्री श्यामलज्यूलाई हार्दिक अनुरोध गर्छु। हार्दिक स्वागत दाइ। त्यसै गरी विशिष्ट अतिथिज्यूहरू केही समयपछि मैले स्क्रिनमा देखेपछि उहाँलाई म निम्त्याउने नै छु। अहिलेका लागि म अगाडि बढ्दैछु र यस क्रममा आज विमोचन हुँदै गरेको कृतिका समीक्षक साथसाथै वक्ता हुनुहुन्छ आदरणीय घनश्याम घिमिरे सर। यहाँलाई पनि मैले अतिथिका रूपमा आसन गर्नलाई हार्दिक अनुरोध गरेँ। त्यसै गरी आजका नायक अर्थात् कृतिकार सपनाका अवयवका कृतिकार हुनुहुन्छ सुभाष खनाल। यहाँलाई पनि मैले अतिथिको रूपमा आसन गर्नलाई हार्दिक अनुरोध गरेँ। त्यसै गरी नमस्ते। कृतिकारका माता पिता हुनुहुन्छ गोकर्ण खनाल पिता हुनुहुन्छ, साथसाथै सुशीला खनाल माता हुनुहुन्छ। यहाँलाई पनि मैले एकमुष्ट रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गरेँ आतिथ्य ग्रहणका लागि। त्यसै गरी प्रकाशक संस्था रहेको छ शाब्दिक प्रकाशन काठमाडौँ। प्रकाशक संस्थाका तर्फबाट आतिथ्य ग्रहणका लागि मैले दिनमान गुर्मसानज्यूलाई हार्दिक अनुरोध गरेँ। त्यसै गरी म अब मकवानपुर जिल्लामा क्रियाशील साहित्यिक संस्थाका अध्यक्षज्यूहरूलाई आसन ग्रहण गराउन चाहन्छु। यस क्रममा वासुदेव रिजाल स्मृति प्रतिष्ठानका अध्यक्ष आदरणीय श्री आरसी रिजालज्यूलाई हार्दिक अनुरोध गर्छु आतिथ्य ग्रहणका लागि। त्यसै गरी भीम विराग सङ्गीत साहित्य कला प्रतिष्ठान मकवानपुरका अध्यक्ष आदरणीय हयग्रीव आचार्यज्यूलाई म आतिथ्य ग्रहणलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी म श्यामप्रसाद शर्मा स्मृति प्रतिष्ठान मकवानपुरका अध्यक्ष आदरणीय कौशल पाण्डेज्यूलाई आतिथ्य ग्रहणलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी सिस्नुपानी नेपाल मकवानपुरका अध्यक्ष आदरणीय गणेश कुमार पौडेलज्यूलाई आतिथ्य ग्रहणलाई अनुरोध गर्छु। त्यसै गरी गजल मञ्च मकवानपुरका अध्यक्ष आदरणीय देवराज तिवारीज्यूलाई आतिथ्य ग्रहणलाई म अनुरोध गर्छु। नमस्कार, धन्यवाद। त्यसै गरी पालुङ साहित्य परिषदका अध्यक्ष आदरणीय बिर्खे अन्जानज्यूलाई पनि आतिथ्य ग्रहणलाई अनुरोध गर्छु। त्यसै गरी प्रलेश मकवानपुरकी अध्यक्ष आदरणीय शान्तिप्रिय वन्दनाज्यूलाई आतिथ्य ग्रहणलाई अनुरोध गर्छु। नमस्कार। त्यसै गरी आँचल साहित्य कला पुञ्ज मकवानपुरकी अध्यक्ष आदरणीय अनिता नेउपानेज्यूलाई आतिथ्य ग्रहणलाई म अनुरोध गर्छु। नमस्कार सबैलाई। त्यसै गरी तरङ्ग सांस्कृतिक परिषद मकवानपुरका अध्यक्ष आदरणीय उज्जवल शर्मा भण्डारीज्यूलाई आतिथ्य ग्रहणलाई अनुरोध गर्छु। त्यसै गरी युग दर्पण साहित्य समाज हर्नामाडीका अध्यक्ष आदरणीय कुमार प्रसाद अधिकारीज्यूलाई आतिथ्य ग्रहणलाई अनुरोध गर्छु। त्यसै गरी झरना साहित्यिक परिवार मकवानपुरका उपाध्यक्ष हुनुहुन्छ चिरञ्जीवी लामिछानेजी। यहाँलाई पनि मैले संस्थाको तर्फबाट आसन ग्रहणलाई अनुरोध गरेँ। धन्यवाद। र मैले सरसर्ती यो भर्चुअल कार्यक्रम भएको हुनाले तलमाथि मर्यादा क्रममा केही तलमाथि पर्यो भने मलाई क्षमा गरिदिनु होला। म सरसर्ती यहाँ देखिएका नामहरू अग्रज कविहरू समकालीन कविहरू धेरै हुनुहुन्छ। यहाँहरू सबैको
सरस्वती लिन चाहन्छु। मैले स्क्रिनमा देखे अनुसारको नाम म सरस्वती पढ्न चाहन्छु। एकराज गौतम सर हुनुहुन्छ, सुभाष खनाल सरका केही समय अगाडिका एउटै विद्यालयका सहकर्मी वा प्रह हुनुहुन्छ, यहाँलाई मैले स्वागत गरेँ। त्यसै गरी कवि यस लामा हुनुहुन्छ, यहाँलाई पनि मैले हार्दिक स्वागत गरेँ। इजरायलबाट श्रीराम अधिकारीजी हुनुहुन्छ। त्यसै गरी झरना साहित्यिक परिवार मकवानपुरका सल्लाहकार जनार्दन खनाल सर हुनुहुन्छ। त्यसै गरी कवि भवानी तिमल सेना हुनुहुन्छ, कवि तथा साहित्यकार ऋषि केवीजी हुनुहुन्छ, कवि प्रसिद्ध कवि छन्द कवि पुरुषोत्तम आचार्यजी हुनुहुन्छ, यहाँलाई पनि मैले हार्दिक स्वागत गरेँ। झरनाका झसापका सचिव हुनुहुन्छ मसान उपासक, यहाँलाई पनि मैले हार्दिक स्वागत गरेँ। त्यसै गरी मैले भर्खरै अघि नाम सायद छुटाएको छु, मातृभूमि साहित्य समाजका अध्यक्ष म देखिरहेको छु आदरणीय माधव पोखरेल सर, यहाँलाई पनि मैले आतिथ्य ग्रहणलाई हार्दिक अनुरोध गरेँ। त्यसै गरी मिन्टु लामिछाने सर हुनुहुन्छ, अरुण कतिवटा सर हुनुहुन्छ, यहाँलाई पनि मैले हार्दिक स्वागत गरेँ कार्यक्रममा। त्यसै गरी आदरणीय साहित्य सेवी हुनुहुन्छ मुक्ति गोविन्द वैद्यज्यू, यहाँलाई मैले आसन ग्रहणलाई अनुरोध गरेँ। त्यसै गरी डाक्टर पुष्कर राज भट्ट सर हुनुहुन्छ, यहाँलाई पनि अनुरोध गरेँ। सुनिल गौतम दाजु हुनुहुन्छ, उमाकान्त आचार्य सर हुनुहुन्छ, अभिमन्यु गौतम सर हुनुहुन्छ, निरा शर्मा म्याम हुनुहुन्छ। त्यसै गरी नेपाल राष्ट्रिय शिक्षक सङ्गठन मकवानपुरका अध्यक्ष श्रीराम दाहाल सर हुनुहुन्छ, गजल मञ्च मकवानपुरका उपाध्यक्ष सिएम रिमालज्यू हुनुहुन्छ। त्यसै गरी मैले कवि सुभाष खनालकी जीवन सङ्गिनी भावना सापकोटा हुनुहुन्छ, यहाँलाई पनि मैले आसन ग्रहण गराएँ। त्यसै गरी अनिश नेउपाने भावना, करुणा निरौलाज्यू, त्यसै गरी ईश्वर शर्माज्यू, नेत्र सुवेदीज्यू, सृजना थापा मगरज्यू, मेनुका अधिकारीज्यू, डिबी बर्थोला हुनुहुन्छ साहित्य सङ्घ मकवानपुरका सचिव, यहाँलाई पनि मैले हार्दिक अनुरोध गरेँ आसन ग्रहणका लागि। त्यसै गरी विष्णु गौतम सर हुनुहुन्छ नेपाली लेखक सङ्घका अध्यक्ष, यहाँलाई पनि मैले आसन ग्रहणलाई अनुरोध गरेँ। त्यसै गरी सामना पहाड दिदी हुनुहुन्छ, यहाँलाई पनि मैले आतिथ्य ग्रहणलाई अनुरोध गरेँ। कतिपय नामहरू जस्तो यहाँ ग्यालेक्सी A20 छ, यहाँहरू चाहिँ भिडियो अन छैन, त्यस कारण मैले नाम लिन असमर्थ भएँ। ईश्वर पोखरेलजी हुनुहुन्छ, यहाँलाई मैले आतिथ्य ग्रहणलाई अनुरोध गरेँ। श्री हरि भट्टराईजी हुनुहुन्छ, हरिहर खनाल सर हुनुहुन्छ बकैयाबाट, यहाँलाई मैले स्वागत गरेँ। पुष्प परागजी हुनुहुन्छ, यहाँलाई पनि मैले हार्दिक स्वागत गरेँ। त्यसै गरी थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ यहाँ। मैले सरस्वती नाम लिने क्रममा अर्चना दाहाल म्याम हुनुहुन्छ र अन्य थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू विशेष नामहरू मैले छुटाएको छु भने मैले क्षमा चाहँदै क्षमा याचना गर्दै सम्पूर्णलाई एकमुष्ट रूपमा आसन ग्रहणको लागि अनुरोध गर्छु। र अबको क्रममा आसन ग्रहणको क्रम जारी नै रहनेछ। बिचमा विशिष्ट अतिथिज्यूहरू पाल्नुभयो भने म यहाँलाई सम्झिने नै छु, यहाँहरूको नाम लिनेछु। त्यसबिचमा शिक्षाविद, शिक्षासेवी आदरणीय व्यक्तित्व रमेश प्रसाद लामिछानेज्यू आइपुग्नु भएको छ, यहाँलाई पनि मैले हार्दिक स्वागत गरेँ कार्यक्रममा। र मैले पछिल्ला क्रमहरूमा सम्झिनुपर्ने नामहरू रहेको अवस्थामा सुभाषजी भावनाजी हुनुहुन्छ, यहाँलाई मैले सहयोगको लागि अपेक्षा गर्दै अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस क्रममा अबको कार्यक्रम रहेको छ स्वागत मन्तव्य राख्ने, साथसाथै कृतिकारको संक्षिप्त परिचय राख्ने कार्यक्रम रहेको छ। यस क्रममा आजका कृतिकार सुभाष खनाल जो तत्कालीन छतिवन गाविस वडा नम्बर 7 मा जुन पावस भन्ने ठाउँमा जन्मिनु भयो, अहिले बकैया गाउँपालिका वडा नम्बर 5 मा यहाँको बाल्यकालदेखिको साथी, पढाइको ब्याजको हिसाबले 1-2 वर्ष फरक हुनुपर्छ, 1 वर्ष जति फरक हुनुपर्छ। बाल्यकालदेखि अहिलेसम्म सँगसँगै सहयात्रा गर्दै आउनुभएका व्यक्तित्व झरना साहित्यिक परिवार मकवानपुरका उपाध्यक्ष चिरञ्जीवी लामिछानेज्यूलाई स्वागत मन्तव्यका साथमा कृतिकारको संक्षिप्त परिचय राखिदिनु हुन म अनुरोध गर्छु। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आज हुन गइरहेको यस विमोचन कार्यक्रम, भर्चुअल माध्यमबाट भइरहेको विमोचन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू श्यामल अधिकारीज्यू, यसै गरी मकवानपुरे साहित्यिक संस्थाहरूबाट प्रतिनिधित्व गर्नुहुने अध्यक्ष लगायत अन्य पदाधिकारीज्यूहरू, अन्य साहित्यिक व्यक्तित्वहरू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट साहित्यिक अभिवादन टक्राउन चाहन्छु। मलाई एउटा जिम्मेवारी पनि दिनुभएको छ आजको कार्यक्रममा। अब हुन त मैले यो जिम्मेवारी के कसरी निर्वाह गर्न सक्छु भन्ने कुरा छ। एकदमै निकटतम हामी छँदैछौँ,
तर पनि यो निकटतमलाई चाहिँ मैले कसरी प्रस्तुत गर्न सक्छु अथवा त्यसलाई चाहिँ शब्दमा व्यक्त गर्न सक्छु सक्दिनँ भन्ने चाहिँ आफ्नो ठाउँमा छ। म अलिकति उहाँको परिचय दिने कोसिस गर्दैछु। सम्पूर्णलाई हार्दिक स्वागत गर्दै म अलिकति आफ्नो कुराहरू यहाँ राख्न चाहन्छु। अब हुन त एउटा कविको परिचय चाहिँ वास्तवमा अन्य शब्दहरूले भन्दा पनि कविताहरूले नै बोल्नुपर्छ भन्ने मान्यता हो। वास्तवमा कविताले बोलिराखेकै पनि हुन्छ, अब त्यो त्यसरी चिनिराखिएको पनि हुन्छ। र अलिकति अब जिम्मेवारीकै रूपमा भन्नु पर्दाखेरि सुभाष खनाल सरको नाम चाहिँ मकवानपुरे साहित्यमा भनौँ अथवा समसामयिक नेपाली साहित्यकै क्षेत्रमा कविता यात्राकै क्षेत्रमा चाहिँ त्यति चिनाइरहनु पर्ने नाम हो जस्तो मलाई लाग्दैन। अब यहाँ उपस्थित हुनुहुने अधिकांशले हुनसक्छ, सबैजनाले पनि हुनसक्छ उहाँका रचनाहरू पढ्नु भएकै छ, सुन्नु भएकै छ, त्यस कारणले पनि उहाँलाई अझै नजिकबाट चिन्न सक्नुहुन्छ। र यसरी चाहिँ हामीले उहाँका रचनाहरू सुनिरहँदाखेरि चाहिँ सहजै अनुमान गर्न सकिने एउटा कुरा के छ भने सुभाष खनाल नेपाली काव्य जगतमा एउटा अत्यन्तै राम्रो सम्भावना बोकेर हामी माझ आउनुभएको छ। क्रियाशीलतामा पनि एकदमै अगाडि हुनुहुन्छ, लेखनमा पनि एकदम अब्बल देखिनु भएको छ। हरेक रचनाहरू परिष्कृत हुँदै गएका र पढौँ लाग्ने खालका रचनाहरू उहाँका हुने गरेका छन्। यो कुरा हामी सबैले महसुस गरेकै छौँ। र मुख्य कुरा चाहिँ उहाँको चाहिँ साहित्यप्रतिको अभिरुचि, जुन भित्री मनदेखि नै साहित्यप्रतिको चाहिँ अभिरुचि जागेको छ उहाँको, त्यही नै उहाँको ऊर्जा हो भन्ने मलाई लाग्छ। उहाँ हामी भेटघाट हुँदा पनि अथवा विभिन्न किसिमले नि उहाँले व्यक्त गर्ने कुरा त्यही हो। एकदमै साहित्यिक व्यक्तित्व उहाँले बनाउनु भएको छ। यसै गरी उहाँको अर्को भनेको निरन्तरता र सशक्त उपस्थिति। उहाँले चाहिँ यो साहित्यमा एकदमै भिजेर त्यसमा लाग्नुभएको हामी देख्छौँ। हुन त उहाँ पूर्णकालीन रूपमा साहित्यमा लाग्नुभएको छैन, लाग्ने अवस्था पनि छैन। हामी धेरैजनाको यो अब त्यसैमा सम्पूर्ण समय दिने अवस्था पनि हुँदैन, उहाँको पनि अवस्था त्यही हो। र यति हुँदाहुँदै पनि आफ्नो नियमित दैनिकीबाट बचेको समयलाई निकालेर पनि उहाँले आफ्नो लेखनलाई यसरी चाहिँ तिखार्दै अब्बल बनाउँदै लैजानु भएको छ। दोस्रो कृति हामी माझ यसरी सार्वजनिक गर्दै हुनुहुन्छ, त्यो आफैमा पनि उहाँको एउटा ठुलो परिचय हो भन्ने मलाई लाग्छ। यसै गरी अब उहाँको चाहिँ यो फुल टाइम होइन भन्दै गर्दाखेरि चाहिँ उहाँको के हो भन्ने कुरा नि यहाँ राख्नुपर्छ जस्तो लाग्छ मलाई। विशेषतः गद्य कवितामा उहाँको दखल हो। हुन त साहित्यका अन्य विधामा पनि उहाँले कलम चलाइराख्नु भएकै छ। यसबाहेक पनि उहाँ एउटा कुशल शिक्षक, एउटा लोकप्रिय भनौँ नाम चलेको शिक्षक, विज्ञान शिक्षकका रूपमा अथवा फिजिक्स टिचरका रूपमा समेत यस जिल्लामा परिचित हुनुहुन्छ। यसै गरी विभिन्न साहित्यिक पत्र पत्रिकाहरूको सम्पादनको काम पनि उहाँले गर्दै आइराख्नु भएको छ। यसै गरी उहाँको अर्को व्यक्तित्व पनि छ, यहाँहरू धेरैलाई थाहा नै छ, टिम टेलिभिजन जुन हेटौँडाको स्थानीय टेलिभिजन हो, यसमा उहाँले एउटा साहित्यिक कार्यक्रम पनि चलाउँदै आउनुभएको छ। सिर्जनाका सुसेली भन्ने नामबाट उहाँले हरेक शनिबारमा त्यो चलाउँदै आउनुभएको छ। यसरी चाहिँ उहाँले कथा, निबन्ध, समीक्षा जस्ता विधाहरूलाई पनि सँगसँगै लगिराख्नु भएको हामी पाउन सक्छौँ। अब अलिकति कुरा गरौँ। आज हुन त मेरो यो मलाई नै चयन गर्नुको एउटा कारण पनि यहाँ भर्खरै भन्नुभएको छ दिपक गौतम सरले। बालशाखादेखि नै एकदमै नजिकबाट हामी खेल्ने, बोल्ने भनौँ अथवा हरेक कुराहरू चाहिँ सेयर गर्ने, साटासाट गर्ने, स्कुल जाने आउने, हामी लगभग चाहिँ सँगै सधैँ हामी सँगै हुने अवस्थादेखि हालसम्म नै हाम्रो चाहिँ एउटा आत्मीयता भनौँ अथवा निकटता भनौँ, एउटा कुनै बेला दाजुभाइ जस्तो, कुनै बेला एउटा चाहिँ साथी जस्तो, कुनै बेला कहिलेकाहीँ अग्रज जस्तो, यसरी विभिन्न भूमिकामा उहाँ हामी रहिरहेका छौँ, यसरी बढिरहेका छौँ। साहित्यिक यात्रा मात्रै नभइकन अब पेसागत रूपमा भनौँ अथवा हामीले छनौट गरेको विषय, अध्ययनको विषय भनौँ अथवा अन्य विभिन्न व्यवहारिक कुराहरू भनौँ, विभिन्न कुरामा चाहिँ हामी एकदमै निकटता आत्मीयतामा छौँ। हुन त मैले बोल्दै गर्दाखेरि एकदम व्यक्तिगत हुन गएँ भन्ने जस्तो पनि लाग्न सक्छ, त्यस्तै हो भने म माफी चाहन्छु। र अर्को कुरा मैले अगाडि पनि भने, एउटा मुख्य परिचय जुन कविको परिचय दिनुपर्ने भनेको वास्तवमा कविताले नै हो। कविताले उहाँको परिचय बोलेकै छन् र त्यो परिचय हामी सबैले पाइरहेकै पनि छौँ। र म थोरै उहाँको अलिकति व्यक्तिगत परिचयतर्फ पनि जान चाहन्छु। मैले यसरी वस्तुगत कुराहरू भनिरहँदाखेरि व्यक्तिगत कुरा पनि आयो हुन्थ्यो जस्तो भइरहेको हुनसक्छ। उहाँ जन्मका हिसाबले बकैया 5 तत्कालीन छतिवन गाविस, अहिलेको बकैया गाउँपालिका वडा नम्बर 5 मा 2043 मा जन्मिनु भएको हो।
र 2057 सालदेखि उहाँले साहित्य लेखनको यात्रालाई अगाडि बढाउनु भएको छ र उहाँले साहित्य लेखनको जस अब के कारणले चाहिँ साहित्य लेखनमा आउनुभयो भन्ने जसको रूपमा चाहिँ झरना साहित्यिक परिवार मकवानपुरका नियमित कार्यक्रमहरूलाई उहाँले जस दिने गर्नुभएको छ। हुन त उहाँका पिता आफैमा पनि साहित्यिक व्यक्तित्व हुनुहुन्थ्यो, अध्ययनशील तथा लेखनका क्षेत्रमा पनि सक्रिय व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ आज यस कार्यक्रममा पनि हामीसँगै हुनुहुन्छ। र अर्को कुरा गर्नु पर्दाखेरि उहाँको यो साहित्यिक क्षेत्रमा संस्थागत संलग्नता पनि हामीले देख्दछौँ। अहिले पनि उहाँ श्यामप्रसाद शर्मा स्मृति प्रतिष्ठानका सचिव हुनुहुन्छ। अब यसभन्दा अगाडि उहाँले गजल मञ्च मकवानपुरका संस्थापक सचिवको रूपमा जिम्मेवारी निर्वाह गर्नुभएको छ। यसै गरी साहित्य सङ्घ मकवानपुरको पूर्व अध्यक्षको भूमिका पनि निर्वाह गरिसक्नु भएको छ। यसै गरी प्रलेस नेपालका राष्ट्रिय परिषद सदस्य पनि हुनुहुन्छ। यसै गरी चितवन एसोसिएसन अफ फिजिक्स स्टुडेन्ट्सका पूर्व उपाध्यक्ष समेत रहनु भएको छ। विभिन्न उहाँको सामाजिक उपस्थिति भनौँ अथवा सामाजिक सङ्घ संस्थाहरूको संलग्नता आफैमा छँदैछ। अब एक किसिमले पत्रकारितामा समेत उहाँको उपस्थिति हामी देख्दछौँ। र झरना साहित्यिक पत्रिका, झरना साहित्यिक परिवार मकवानपुरद्वारा प्रकाशित हुने गरेको झरना साहित्यिक पत्रिकाका प्रधान सम्पादक भएर पनि काम गरिसक्नु भएको छ। यसै गरी मैले अघि पनि भनेको छु, टिम टेलिभिजन हेटौँडामा सिर्जनाका सुसेली भन्ने टेलिभिजन कार्यक्रम, साहित्यिक कार्यक्रम सञ्चालन गर्नेमा पनि हुनुहुन्छ। यसरी विभिन्न कुराहरू उहाँका परिचयको रूपमा हामीले यहाँ जोड्न सक्दछौँ। र अर्को कुरा, अलिकति छुटाउन नहुने कुरा मलाई के लाग्दछ भन्दाखेरि, मैले अघि पनि भने झरना साहित्यिक परिवारबाट उत्प्रेरित भएर उहाँले लेख्न थालेको भनेर उहाँले भन्नुहुन्छ भनेदेखि अब उत्प्रेरित मात्रै नभइकन निरन्तरताको लागि समेत र यसै गरी अब उहाँले हिजोको भेटमा मात्रै पनि भन्नुभएको थियो, झरना साहित्यिक परिवार मकवानपुरले गत भदौमा चाहिँ उहाँको एकल वाचन राखेको थियो र सोही वाचनबाट नै उहाँलाई चाहिँ एउटा यो नयाँ कविता सङ्ग्रह निकाल्न सकिने रहेछ भन्ने एउटा चाहिँ आत्मविश्वास अथवा छिट्टै निकाल्नु पर्ने रहेछ भन्ने खालको चाहिँ एउटा भावना उहाँमा विकास भएको भनेर उहाँले सेयर गर्नुभएको थियो। र अहिले जुन यो सपनाका अवयव विमोचन उन्मुख छ, विमोचन हुँदैछ र यसमा पनि अलिकति झरना साहित्यिक परिवार मकवानपुरको एउटा अब यो पर्दा पछाडि भनौँ वा अगाडि जसरी भन्दा पनि एउटा भूमिका रहेको छ। यस संस्थाद्वारा, यस संस्थाकै मातहतमा रहेको कृति प्रकाशन कोषबाट पनि केही उहाँले सहयोग प्राप्त गर्नुभएको छ। यसरी मैले व्यक्तिगत कुराहरू पनि यहाँ जोडेँ, उहाँका संस्थागत संलग्नताका कुराहरू जोडेँ र समग्रमा उहाँले नेपाली साहित्यमा भोलि गर्न सक्ने योगदान, कविता क्षेत्रमा उहाँले चिनाउन सक्ने, आफूलाई उचाइमा पुर्याउन सक्ने सम्भावना, सबै कुराहरूको हिसाबले मैले उहाँको यसरी परिचय दिएँ। र आज विमोचन हुँदै गरेको कृतिको सफलताको साथसाथै उहाँको आगामी जीवनमा पनि लेखन यात्रा एकदमै राम्रो हुँदै जाओस् भन्ने हार्दिक शुभकामनाको साथमा पुनः सबैजनामा हार्दिक स्वागत। धन्यवाद चिरञ्जीवी लामिछाने सरलाई, जो झरना साहित्यिक परिवार मकवानपुरको उपाध्यक्ष, साथसाथै सुभाष खनाल जी जो कृतिकार हुनुहुन्छ, उहाँको चाहिँ बालसखा, छिमेकी, झन्डै घर पनि करेसाथ जोडिएको व्यक्ति, बाल्यकालदेखि त्यो चाहिँ विभिन्न खेलकुददेखि सबै कुराहरू सँगसँगै खेल्दै पढ्दै लेख्दै आउनुभएका साथी पनि हुनुहुन्छ। उमेरले 1 वर्ष 1.5 वर्ष फरक भए तापनि त्यो हिसाबले उहाँले आफ्नो परिचय पनि राख्नुभयो कवि सुभाष खनालको। यसबिचमा टिका आत्रेय दिदीलाई मैले देखिरहेको छु, यहाँलाई मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ, अतिथि ग्रहणलाई अनुरोध गरेँ। कवि यसलाम कवि छवि अनित्य हुनुहुन्छ, यहाँलाई पनि मैले हार्दिक स्वागत गरेँ। त्यसै गरी हुनुहुन्छ केशव समर्पणज्यू हुनुहुन्छ, गजल मञ्च मकवानपुरका सचिव, यहाँलाई पनि मैले हार्दिक स्वागत गरेँ र उपस्थित अन्य सम्पूर्ण व्यक्तित्वहरूलाई पनि हार्दिक स्वागत गर्दै अबको क्रममा कार्यक्रम रहेको छ। यसबिचमा यहाँलाई म जानकारी गराउँछु, अहिले कृति विमोचन र शीर्षक कविता वाचनको क्रम अब रहेको छ। त्यसभन्दा अगाडि जानकारी गराउँ, आजको यो कार्यक्रम जुन जुम मार्फत भइरहेको छ, यो भर्चुअल रूपमा भइरहेको छ, यसको चाहिँ प्रत्यक्ष प्रसारण चाहिँ एनएस टेलिभिजनबाट पनि भइरहेको छ। साथसाथै यसका चाहिँ एनएस टेलिभिजनका प्रमुख महेन्द्र ओझाललाई पनि मैले छुट्याइरहेको छु, यहाँलाई पनि मैले हार्दिक स्वागत गरेँ कार्यक्रममा। एनएस टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। साथसाथै रेडियो बुलेटिन
89.7बाट प्रत्यक्ष प्रसारण भइरहेको छ। www.bulletinfm.com बाट पनि यो प्रसारण भइरहेको छ। यहाँलाई मैले त्यो निवेदन गर्न चाहे। र अबको क्रममा हामी कृति विमोचन तर्फ केन्द्रित हुँदैछौँ। यस क्रममा यो कृति विमोचन चाहिँ भिडियो मार्फत हुँदैछ र त्यो कृति विमोचनको भिडियो को साथसाथमा सपनाका अवयवको शीर्ष कविता वाचन पनि सँगसँगै हामी गर्नेछौँ। त्यसरी यो कृतिको विमोचन हुँदैछ। त्यस विमोचन कार्यक्रमतर्फ यहाँहरूलाई म ध्यानाकर्षण गराउन चाहन्छु र उक्त भिडियोलाई प्रसारण गरिदिनु हुन म महेन्द्र ओझालाई हार्दिक अनुरोध गर्छु। सपनाका अवयव। सपनाका ससाना थुम्का टेकेर आइपुगेको हो यहाँसम्म। जानु छ युगका अक्करे भिरहरू टेक्दै, बग्नु छ समयको बेगमा हेलिँदै। गफको बतासले उडाउँदै गरेको युग देख्छु, कर्मको उब्जाउ पोगटा बनेको यथार्थ देख्छु। सँगालेर सपनाका ससाना अवयव क्यानभासमा पोतिरहेछु भविष्य चित्र। शब्दहरूमा जसरी सँगालिन्छन् एक एक अक्षर, समुद्र जहाँ मिल्छन् एक एक बुँद, हावा जो हुन् एक एक अणु, समय जहाँ जोडिन्छ एक एक पला हो, त्यसरी नै हुर्काउन चाहन्छु म मेरा ससाना सपना। जहाँ बन्नेछ युग निर्माणको जग, म एकैपटक ठुलो सपनाको पहिरोमा थिचिन चाहन्न। म सँगालिरहेछु सपनाका अवयव। धन्यवाद। यति बेला कवि सुभाष खनालको दोस्रो कविता कृति सपनाका अवयवको भर्चुअल विमोचन कार्यक्रम सम्पन्न भएको छ। उहाँका कृतिकारका माता पिता माता सुशीला खनाल र पिता गोकर्ण खनालले यो कृतिको विमोचन गर्नुभएको छ भने उहाँकी जीवन सङ्गिनी कवि भावना सापकोटाले शीर्ष कविता वाचन गरेर यो सपनाका अवयवको औपचारिक विमोचन सम्पन्न भएको छ। यहाँहरू सम्पूर्णलाई म हार्दिक आभार व्यक्त गर्छु। विमोचन कार्यक्रममा संलग्न हुनुहुने माता पिता साथसाथै उहाँकी जीवन सङ्गिनी भावना सापकोटालाई पनि आभार व्यक्त गर्छु। र अबको क्रम रहेको छ प्रकाशकको मन्तव्य राख्ने। यसका लागि शाब्दिक प्रकाशन गृहका तर्फबाट अर्थात् प्रकाशकका तर्फबाट संक्षिप्त मन्तव्य राखिदिनु हुन म दिनमान गुर्मछानज्यूलाई हार्दिक अनुरोध गर्छु।
सर देखिनु भएको छैन उहाँ है, आउँछु भन्दै हुनुहुन्थ्यो। हुन्छ, उहाँ आउनु भएपछि जानकारी मलाई गराइदिनु होला, म अगाडि बढ्न चाहन्छु। यसपछिको क्रममा अबको क्रम रहेको छ भर्खरै विमोचित कृति सपनाका अवयवको समीक्षात्मक मन्तव्य राख्ने, टिप्पणी राख्ने, त्यसमा समीक्षा प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यसका लागि म समीक्षक आदरणीय घनश्याम घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्छु। घनश्याम सर हुन्छ जस्तो लागेको थियो। उहाँलाई को होस्ट बनाइएको छ, आफैले अनम्युट गर्न सक्नुहुन्छ। धन्यवाद दीपकजी, मेरो आवाज सुनिएको छ है? यस सुन्दर कार्यक्रम, यो विजयादशमीको सम्मुखमा जुन कार्यक्रम भइरहेछ, यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, अन्य अतिथिगण, उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट अभिवादन प्रकट गर्न चाहन्छु र यो अवसरलाई चोर्दै सम्पूर्णमा विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै दोस्रो कविता कृतिका लागि कवि सुभाष खनाललाई हार्दिक बधाई दिन चाहन्छु। नेपाली साहित्य जगतले, विशेष गरी कविता क्षेत्रले एउटा महत्त्वपूर्ण उपलब्धि प्राप्त गरेको छ भन्ने मेरो विश्वास छ र त्यो महत्त्वपूर्ण उपलब्धि प्रदानका निम्ति फेरि पनि सर्जक सुभाष खनालप्रति आभार प्रकट गर्न चाहन्छु। अब मेरो जिम्मामा परेको काम अन्तर्गत सुभाषजीका कविताहरूको अपरेसन गर्ने क्रम हो। मलाई सुभाषजीले यो कामका लागि विशेष जिम्मेवारी दिनुहुन्छ र एक किसिमले विश्वास पनि गर्नुहुन्छ जस्तो लाग्छ। किनभने अघिल्लो कविता सङ्ग्रह क्रममा पनि हामी निकै टिप्पणी, समीक्षा र बहसको क्रममा थियौँ र त्यही क्रम सँगसँगै विचारको उल्टो नदी कविता सङ्ग्रह प्रकाशन भएको थियो र यो अहिले दोस्रो कविता सङ्ग्रह जुन आइरहेको छ, यो कविता सङ्ग्रह क्रममा पनि विशेष गरी अघिल्लो वर्ष अघि चिरञ्जीवी सरले भन्दै हुनुहुन्थ्यो जुन सुभाषजीको एकल कविता वाचन कार्यक्रम थियो त्यसमा पनि मैले केही टिप्पणीहरू गरेको थिएँ र त्यही बातचित कविताहरूमा अरू थपेर चाहिँ यो कविता सङ्ग्रह आएको छ र अहिले पनि मलाई यो अवसर दिनुभयो, यसका लागि म सुभाषजीप्रति आभार प्रकट गर्न चाहन्छु। अब कविताहरू मैले पिडिएफ फाइलमा हिजो पाएँ र मैले सरसर पढेँ। धेरै जसो कविताहरू कार्यक्रमहरूमा सुनिसकेको अगाडि नै मैले हेरिसकेको कविताहरू थिए र केही कविताहरू मात्रै मैले नपढेका मेरा लागि नयाँ कविताहरू उक्त सङ्ग्रहभित्र रहे। ती कविताहरू सुन्दर छन्, उत्कृष्ट छन्। मैले कवि सुभाष खनालका कविताहरूलाई विशेष गरी 3 तहमा हेर्ने चाहिँ योजनासहित मैले चाहिँ कविताहरू पढेको थिएँ, हेरेको थिएँ। विशेष गरी विषयवस्तु छनौटको दृष्टिकोणले विचार निर्माणको क्रममा सुभाष खनाल कुन यात्रा गर्दै हुँदो रहेछ भनेर चाहिँ विचार निर्माणको पहिचान गर्ने किसिमले र उहाँको शैली निर्माणको कुराहरू, शैलीको दृष्टिकोण, विचारको दृष्टिकोण र विषयवस्तुको छनौट, यो 3टा कुराका आधारमा कविताहरूलाई थोरै पहिचान गर्ने, हेर्ने कोसिस गरेको थिएँ र त्यसै अनुसार म अलिकति समय लिने अनुमति चाहन्छु। विषयवस्तु सुभाष खनाल हामीलाई सामान्य लाग्ने खालका विषयवस्तुहरूलाई गहिरोसँग सुमसुमाउन सक्ने सामर्थ्य भएका कवि हुन्। त्यो मैले अगाडिको चरणमा पनि भनेको थिएँ। हामी हिँड्दै गर्दाखेरि ठेस लाग्छ, सुमसुमाउँछौँ, सके ढुङ्गालाई चाहिँ गाली गर्छौँ र आफ्नो बाटो लाग्छौँ। तर सुभाष खनाल यात्रामा ठेस लाग्यो भने ढुङ्गालाई गाली मात्र गर्दैनन्, त्यो ढुङ्गाभित्र पनि सुन्दर सिर्जना देख्छन्, सिर्जनाको बिउ देख्छन् र त्यसैलाई चाहिँ मलजल गर्दै गर्दै कविता निर्माण गर्छन्। त्यसकारण समाज यात्राको क्रममा, जीवन यात्राको क्रममा, समाजमा भोगाइका क्रममा, विभिन्न आरोह अवरोहका क्रममा हामीलाई सामान्य लाग्ने घटना सन्दर्भहरूलाई नै टपक्क टिपेर सुन्दर कविता बनाउन सक्ने सामर्थ्य भएका शिल्पी हुन् सुभाष खनाल र त्यसको झल्को हामी यो सपनाको अवयव कविता सङ्ग्रहभित्रका कविताहरू पनि पाउन सक्छौँ। एउटा कुरा। दोस्रो कुरा, मलाई कहिलेकाहीँ के लाग्छ भने हाम्रा राजनीतिक कर्मीहरू, नेताहरू नभइदिएका भए, प्रशासकहरू भ्रष्ट नभइदिएका भए, नेताहरूले झुटको खेती नगरिदिएका भए, पद लोलुप नभइदिएका भए हामी कविहरूले कविता के लेख्ने होला? कविता लेख्ने विषयवस्तु नै रहँदैन थियो होला जस्तो लाग्छ मलाई। किनभने त्यो कुराको छनक
सुभाष खनालका कविताहरू पढ्दै जान्छु। पढ्दै जाँदाखेरि हामीले जसलाई विश्वास गर्यौं, जुन व्यवस्था प्रति विश्वास रह्यो जनताको, जुन नेतृत्व प्रति विश्वास रह्यो, उनीहरूले नै एक पटक होइन, दुई पटक होइन, श्रृङ्खलाबद्ध रूपमा चाहिँ घात प्रतिघात र चाहिँ जनताहरूप्रति अविश्वासको पहिरो खनाइरहेको बेलामा र त्यसै एक किसिमको छटपट्टि पीडा को बोझ चाहिँ उहाँका कविताहरूमा भेटिएको छ। त्यस अर्थमा पनि तपाईँ हामीले सामान्य ठानेका विषय सन्दर्भहरू उहाँले चाहिँ कविताको विषय बनाउनु भएको छ। त्यसकारण अधिकांश कविता भनेको समसामयिक विषय सन्दर्भहरू, समसामयिक समस्याहरू, त्यो सामाजिक, राजनीतिक, सांस्कृतिक, आर्थिक विभिन्न क्षेत्रमा देखिएका समस्याहरूलाई नै उहाँले विषयवस्तु क्रममा छनौट गर्नु भएको छ। र उहाँको विशेष क्षेत्र भएको कारणले पनि केही कविताहरू दार्शनिक र अलिक तार्किक विषयवस्तुसँग पनि सम्बन्धित छन् भन्ने मलाई लाग्छ। अब विचार को दृष्टिकोणले कुरा गर्ने हो भने सुभाष खनालले लगभग एक किसिमको उहाँको कवितालाई पारख गर्ने र पहिचान गर्ने एक किसिमको विचार, आफ्नै विचार निर्माण गर्ने बाटोमा उहाँ अग्रसर हुनुभयो भन्ने किसिमको, उहाँले बाटो त बनाइसक्नु भयो भएन फरक किसिमले बहस गरौँ, तर गोरेटो बनाउने क्रममा चाहिँ अगाडि बढ्नुभयो भन्ने किसिमले चाहिँ भन्न सक्ने अवस्था रह्यो। अब हामीलाई सुभाष खनालका विचारहरू मन पर्नु नपर्नु मेरो समस्या हो, त्यो सुभाष खनालको समस्या होइन, उहाँको कविताको समस्या होइन। उहाँका विचारप्रति म तर्क गर्न सक्ने भएँ, म वितर्क गर्न सक्ने भएँ, तर उहाँले जे कुरा सोच्नुहुन्छ, जे कुरा ठान्नुहुन्छ, जे कुरा उहाँले चाहिँ उहाँको अध्ययन, उहाँको अनुभवको आधारमा जे बुझाइलाई चाहिँ उहाँले चाहिँ बुझाइ बनाउनु भएको छ, त्यसलाई उहाँले विचारको रूपमा चाहिँ कवितामा प्रस्तुत गर्नु भएको छ। र एक किसिमले चाहिँ उहाँको अघिल्लो कविताहरू, अघिल्लो सङ्ग्रह कविताहरू र पछिल्लो कविता सङ्ग्रह हेर्दाखेरि चाहिँ उहाँले एक किसिमको सुधारोन्मुख चेतना, समाज सुधारको चेतना, अब ठुल्ठुलो क्रान्तिको कुराहरू गर्ने, कुरा क्रान्तिका गर्ने, कुरा चाहिँ ठुला विद्रोहका गर्ने, तर काम चाहिँ केही पनि नगर्ने प्रवृत्तिप्रति तीव्र असन्तुष्टि नहुँदै बरु कुरा पनि सानो गरौँ, काम पनि सानो गरौँ, त्यही साना कामहरूले नै समाज रूपान्तरणको ठुलो भर्याङ चढौँ भन्ने किसिमको विचार उहाँका कविताहरूमा भेटिन थालेका छन्। र त्यो विचार चाहिँ उहाँले आफ्नो त्यो विचारको पकड बनाउनु भएको छ भन्ने लाग्छ। त्यसकारण उहाँ यो समाजमा देब्रेतिरको वा दाहिनेतिरको भन्दा पनि समाज सुधारतिरको यो चेतना सुधारको कुराहरू, जीवनशैली सुधारको कुराहरूमा चाहिँ उहाँका कविताहरूले वैचारिक पृष्ठपोषणको काम गर्छन् र त्यो तहका वैचारिक चेतना चाहिँ उहाँका कविताहरूमा भेटिन थालेका छन्। र त्यो कुरा कतिलाई मन पर्न सक्छ, कतिलाई मन पर्न नसक्छ, त्यो सुभाष खनाल र उहाँका कविताको समस्या भएनन्, अब त्यो चाहिँ हाम्रो समस्या भयो भन्ने लाग्छ मलाई। र शैली निर्माणका दृष्टिकोणले पनि अब सुभाष खनालले बेग्लै किसिमको र आफ्नो यो चाहिँ सुभाष खनालले लेखेको कविता हुन त उहाँ अहिले अब जस्तो आजको कार्यक्रमको चिफ गेस्ट श्यामलजी हुनुहुन्छ, उहाँको कविता लेखनको आफ्नै शैली छ र अहिलेका नयाँ पुस्ताहरूले श्यामल लगायतका पुस्ताहरूको कविता हेरेर ओहो यस्तै कविता लेख्न पाए हुन्थ्यो भन्ने किसिमले चाहिँ कविताहरू लेखेको धेरै देख्छौँ हामी। र उहाँको शैलीलाई चाहिँ अनुकरण गर्ने प्रवृत्ति पनि थियो। मैले अघिल्लो भेटमा र चाहिँ कविताको बारेमा चर्चा गर्ने क्रममा मैले यो किसिमको आरोप सुभाष खनाललाई पनि लगाएको हो। तपाईँले आफ्नो शैली निर्माण गर्ने क्रममा कतै समकालीन अग्रज पुस्ताहरूको कविताहरू नै ठ्याक्कै कपी पेस्ट गरे जस्तो देखिएन, केही शब्दहरूमा तलमाथि गरे जस्तो लागेन भन्ने किसिमले भनेको थिएँ। अब त्यसमा चाहिँ थोरै सुधार गरेर उहाँले चाहिँ अब आफ्नै किसिमको शैली निर्माण गर्ने कामहरूमा पनि अग्रसर हुँदै जानु भएको र चाहिँ यो चाहिँ ल सुभाष खनालले लेखेको, अब जस्तो विशेष गरी हेटौँडा वा मकवानपुर क्षेत्रमा त यो त सुभाष दाइले लेख्ने खालको कविता हो नि भन्ने किसिमको पहिचान र छाप चाहिँ उहाँले बनाइसक्नु भएको छ। त्यो कविको चाहिँ सबैभन्दा महत्त्वपूर्ण सफलता हो त्यो शैली निर्माण गर्ने चरणमा अग्रसर हुनु। त्यसकारण यसरी विषयवस्तु सामान्य लाग्ने, समसामयिक, राजनीतिक, सांस्कृतिक, आर्थिक यी विभिन्न क्षेत्रमा देखिएका समस्याहरूलाई देख्दा लाग्ने सामान्य समस्या तर त्यसलाई गहन र चोटिलो ढङ्गले अभिव्यक्त गर्ने गरी विषयवस्तुहरूको छनौट गर्नु, विचारलाई चाहिँ समाज सुधार र चिन्तन सुधारको तहमा चाहिँ आफ्ना विचारहरू प्रस्तुत गर्नु र अनिखेर आफैले यो कविताको गद्य भाषा शैलीको प्रयोग गरेर सूत्रात्मक, तार्किक र अनिखेर अलिकति बौद्धिक किसिमको भाषा शैलीको प्रयोग गरेर कविता लेख्ने आफ्नो बेग्लै शैली निर्माण गर्नु यो कवि सुभाष खनालको एक किसिमको कविता यात्राको उपलब्धि हो, प्राप्ति हो। र त्यही प्राप्ति अन्तर्गत अहिले आएको यो सपनाको अवैध कवितामा पनि पाइएका कविताहरू त्यस्ता छन् भन्ने चाहिँ मलाई लाग्दछ। अब मलाई गद्य शैली मन नपर, छन्द कविताहरू मन पर्थ्यो होला, मलाई चाहिँ अलिकति जटिल, सूत्रात्मक र केही प्राविधिक शब्दहरूको प्रयोग नगरेर सरल, सुकोमल र अलि लयात्मक वा छन्दका कविताहरू मलाई मन पर्थ्यो होला। त मलाई मन पर्नु र सुभाषले खनालले लेख्नु यो फरक कुरा हो, यसलाई फरक किसिमले विश्लेषण गर्नुपर्छ। तर जे छ सुभाष खनालले मकवानपुर क्षेत्रमा रहेर
नेपाली कविताको समकालीन यात्रामा त्यो राष्ट्रिय वा अन्तर्राष्ट्रिय तहमै पनि नेपाली कविता क्षेत्रमा चाहिँ एक किसिमले हस्तक्षेप गर्ने मार्गमा म अग्रसर रहनुभयो। यसका लागि उहाँलाई चाहिँ म हार्दिक बधाई दिन चाहन्छु। र फेरि पनि यो कविता विशेष गरी यो कविता सङ्ग्रहले चाहिँ नेपाली कविता क्षेत्रमा अहिले समकालीन नेपाली कविता लेखनको क्षेत्रमा चाहिँ महत्त्वपूर्ण चाहिँ योगदान दिन सफल होस् र चाहिँ उहाँको कविता यात्राले अझ हस्तक्षेप गर्न सकोस् भन्ने शुभकामना दिँदै अहिलेलाई बिदा हुन्छु। धन्यवाद। धन्यवाद आदरणीय समालोचक घनश्याम घिमिरे सरलाई। उहाँको समीक्षा, उहाँको समालोचना सुन्दै गर्दा पनि एउटा मिठो कविता पढेको अनुभूति हामीले गर्छौँ। यसप्रति यहाँलाई हार्दिक आभार व्यक्त गर्दै संक्षेपमा गहन कुरा राखिसक्नु भएको छ। अन्य कुरा घनश्याम सरले, समीक्षकले, समालोचकले भनिसक्नुभयो, त्यसमा मैले उद्घोषकका हिसाबले भन्नु आवश्यक छैन। यद्यपि एउटा कुरा चाहिँ के हो भने मकवानपुरे साहित्यको इतिहासमा मलाई जहाँसम्म लाग्छ, मेरो अध्ययनले भ्याएसम्म एउटा भर्चुअल माध्यमबाट कृति विमोचन गर्ने पहिलो कृतिकार पनि सुभाष खनाल हुनुभएको छ भन्ने मलाई लाग्छ। यो विशेष विषम परिस्थितिको उपज पनि हो, त्यस्तो मैले बुझेको छु। त्यसपछि गएर अन्य कुरा त उहाँका कविताका आफ्नै किसिमका कविता छँदैछन्, दमदार कविताहरू छँदैछन्, त्यसतर्फ म जान चाहिनँ। यसप्रति यहाँलाई पनि बधाई व्यक्त गर्दै यसबिचमा सुभाष खनाल जहाँ अहिले आबद्ध हुनुहुन्छ, जहाँ बसेर अध्यापन गराइरहनु भएको छ, जुन विद्यालयमा त्रिभुवन मावि नवलपुरका प्रवर नारायण कडेल सर म देखिरहेको छु, त्यसै गरी साहित्यकार एसके निधनज्यू देखिरहेको छु, विशाल अधिकारी आशुतोषजी हुनुहुन्छ, अमित बन्जरा सर हुनुहुन्छ, मनोज पोखरेलजी हुनुहुन्छ, गुरुप्रसाद ओझा सर हुनुहुन्छ, शिवप्रसाद लामिछाने सर हुनुहुन्छ, त्यसै गरी झरना साहित्यिक परिवार मकवानपुरका निवर्तमान अध्यक्ष आदरणीय उद्धव प्रसाद सापकोटा सर हुनुहुन्छ। यहाँहरू सबैलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दै सबैलाई आतिथ्य ग्रहणको लागि म अनुरोध गर्छु। र अबको क्रममा हामीले मकवानपुरमा रहेका विभिन्न साहित्य कलासँग सम्बद्ध, साहित्य कला सङ्गीतसँग सम्बद्ध विभिन्न संस्थाका अध्यक्षज्यूहरूबाट, प्रतिनिधिज्यूहरूबाट, अध्यक्ष वा प्रतिनिधिज्यूहरूबाट संक्षेपमा बढीमा 3 मिनटभित्र शुभकामना मन्तव्य, बधाई तथा शुभकामना मन्तव्य राख्ने क्रम रहेको छ। यस क्रममा म बधाई तथा शुभकामना मन्तव्यका लागि झरना साहित्यिक परिवार मकवानपुरका सचिव मसान उपासकलाई हार्दिक अनुरोध गर्छु। सम्पूर्णमा नमस्कार। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय श्यामल दाई, अन्य अतिथिज्यूहरू, सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम कवि सुभाष खनाललाई सपनाको अवयव कविता सङ्ग्रहको निम्ति हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। स्वभावले हाम्रो पुस्ताले हामी कविता यात्रामा सँगसँगै लामो समयदेखि छौँ। उमेरले अगाडि पछाडि छौँ, लेखनमा का हिसाबले अगाडि पछाडि छौँ, तर लेखन यात्रामा लामो समयदेखि सँगसँगै छौँ। यो कविता कृति निस्किँदासम्म आइपुग्दाखेरि पनि जुन लामो समय सँगसँगै रह्यो, यसमा हामीले कति गर्न सक्यौँ वा त्यो कविता कृतिको निम्ति कति योगदान गर्न सक्यौँ त्यो अलग कुरा हो। नेपाली साहित्यमा सपनाको अवयव जुन कविता सङ्ग्रह आएको छ, यसले पक्कै पनि केही योगदान गर्न सक्छ। अघि घनश्याम सरले पनि लामो विषयमा बोलिसक्नु भएको छ। यो विषयमा म यति बोल्न चाहन्छु, यो कविता सङ्ग्रह एउटा नेपाली कविता सङ्ग्रहको नेपाली कविता क्षेत्रमा नयाँ हिसाबले वा नयाँ प्रयोगको हिसाबले एउटा सफल रहोस्। म झरना साहित्यिक परिवार मकवानपुरको तर्फबाट र जनसाहित्य लेखक सङ्घ बागमती प्रदेशको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र लेखन यात्रामा निरन्तर उहाँको जुन यात्रा छ यहाँसम्म आइपुग्दा अझै उन्नतिको बाटो जाओस् म कामना गर्न चाहन्छु। धन्यवाद। धन्यवाद मसान उपासकजीलाई। झरना साहित्यिक परिवार मकवानपुरका सचिव, साथसाथै जनसाहित्य लेखक सङ्घ बागमती प्रदेशका संयोजक हुनुहुन्थ्यो उहाँ। यसपछिको क्रममा संक्षिप्त शुभकामना मन्तव्यका लागि साहित्य सङ्घ मकवानपुरका सचिव देवी बर्तललाई हार्दिक अनुरोध गर्छु। दीपक सर, उहाँलाई को होस्ट बनाएको रहेनछ। म एकछिन है। शान्ति शर्मा चितवन।
डिबी सर तपाईँ को होस्ट हुनुहुन्छ, अनम्युट गर्न सक्नुहुन्छ है। यसै बिचमा ओके हस्, धन्यवाद दीपकजी। आजका कार्यक्रमका सभाध्यक्षज्यू, आदरणीय प्रमुख अतिथिज्यू, सम्पूर्ण अग्रज साहित्यकारज्यूहरू र मकवानपुर र अन्य जिल्लाबाट समेत जोडिनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो तर्फबाट नमस्कार। आज सुभाष खनालद्वारा लिखित कविता सङ्ग्रह सपनाको अवयव कविता सङ्ग्रह विमोचित हुँदैछ। यो सु अवसरमा यहाँको यस कृतिको उन्नयनको म कामना गर्न चाहन्छु। समग्र साहित्य सङ्गम मकवानपुरको तर्फबाटै साहित्यिक भविष्यको र सपनाको अवयवले समग्र रूपमा देशव्यापी रूपमा यसले चर्चा बटुल्न सकोस् र मकवानपुरी कविताको फाँटमा एउटा नवीनतम कृति र एउटा सशक्त कृतिको रूपमा पनि यसले एउटा हस्तक्षेपकारी भूमिका निर्वाह गर्नेछ यो कविता सङ्ग्रहले भन्ने मलाई लाग्दछ। तसर्थ बलशाली कवि सुभाष खनालज्यू मेरो आत्मीय दाजु हुनुहुन्छ। उहाँको कविताहरू सुनेर उहाँको कविताबाट हामीले पनि केही सिक्दै आइरहेको अवस्थामा यो कविताले अनुजलाई पनि केही सिक्नका लागि चाहिँ प्रेरणा मिल्नेछ र समकालीन कविता लेखनको क्षेत्रमा एउटा महत्त्वपूर्ण दस्तावेजकै रूपमा यो कविता सङ्ग्रह रहनेछ। उहाँको सम्पूर्ण कविता कृति, उहाँको व्यक्तित्व, सम्पूर्ण कुराबाट हामी प्रभावित हुँदै पनि आएका छौँ। तसर्थ यो कविता कृतिको चाहिँ सफलताको कामना गर्दै म समग्र हाम्रो साहित्य सङ्गम मकवानपुरकै तर्फबाट सपनाको अवयव कृतिको सफलताको कामना गर्दै व्यक्तिगत रूपमा सुभाष खनालज्यूलाई पनि काव्यिक भविष्यको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार। धन्यवाद डिबी बर्दोलाजी, साहित्य सङ्घ मकवानपुरका सचिव हुनुहुन्थ्यो, उहाँ हुनुहुन्छ। चितवनबाट शान्ति शर्माज्यू आउनुभएको छ, यहाँलाई मैले हार्दिक स्वागत गरेँ। त्यसै गरी कवि जेनन नेपाल हुनुहुन्छ अस्ट्रेलियादेखि, यहाँलाई पनि मैले हार्दिक स्वागत गरेँ कार्यक्रममा। यसपछिको क्रममा अब संक्षिप्त शुभकामना मन्तव्यका लागि हामीले निम्ता गरेका थियौँ। हुनुहुन्छ भने युग दर्पण साहित्य समाजबाट कुमार प्रसाद अधिकारीजी हुनुहुन्छ अध्यक्ष, यहाँलाई मैले हार्दिक अनुरोध गरेँ। युग दर्पण साहित्य समाज हर्नामाडीबाट हुनुहुन्छ कुमार प्रसाद अधिकारीज्यू, मैले उहाँलाई देख्न सकिनँ। यसपछिको क्रममा संक्षिप्त शुभकामना मन्तव्यका लागि म अनुरोध गर्छु आँचल साहित्य कला पुञ्ज मकवानपुरकी अध्यक्ष आदरणीय अनिता नेउपानेज्यूलाई। नमस्कार सम्पूर्णमा, सुनिरहनु भएको छ नि? सुनिएको छ। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र विभिन्न ठाउँबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छु। सुभाषजीको आज यो सपनाको अवयव जुन कविता कृति, दोस्रो कविता कृति विमोचन कार्यक्रम छ, सुभाषजीलाई धेरैभन्दा धेरै बधाई र कृतिगत सफलताको शुभकामना पनि दिन चाहन्छु। सुभाषजी कविता यात्रामा विगत लामो समयदेखि हिँडिरहनु भएको छ। जस्तो सुकै परिस्थिति आओस्, जेसुकै होस्, उहाँको विशेषता भनेकै कहिले रोकिनु भएन। त्यसले गर्दाखेरि पनि आज सुभाषजीले कविताको क्षेत्रमा एउटा उचाइ भेट्टाउन थाल्नु भएको छ र एक दिन पक्कै पनि त्यो उचाइलाई चाहिँ भेटाएर त्यहाँबाट देखिने जुन एउटा जुन रहरको एउटा सपनाको भनौँ न, एउटा सपनाको चाहिँ जुन आफ्नो एउटा सपनाको कुराहरू हुन्छन्, त्यो दिन पक्कै पनि छिट्टै आउनेछ। सुभाषजीले त्यो कुराहरूलाई छिट्टै भेट्नुहुनेछ। उहाँ निरन्तर कविता यात्रामा हिँडिरहनु भएको छ र कवितालाई प्रेम गरिरहनु भएको छ। शब्दहरूसँग प्रेम गर्ने मान्छे कहिले पनि एक्लो हुँदैन भन्छन्। उहाँ पनि
कहिले एक्लो हुनुहुने छैन। एक त सुभाषजीको परिवार नै पुरै कविको जमघट एउटा कार्यक्रम गरौँ भन्यो भने नि पुग्ने खालको जमघट हुन सक्छ सुभाषजीको घरमा, किनभने बुवा आमा भावनाजी र सुभाषजी स्वयं भएर पनि एउटा कविताको कार्यक्रम नै गरौँ भन्यो भने नि पुग्ने छ, सबैजनाले कविता भन्न सक्नुहुनेछ। त्यसले पनि सुभाषजीलाई पक्कै पनि कहीँ रोक्न दिने छैन र सुभाषजीले जुन दोस्रो कविता कृति निकाल्नु भयो त्यसको लागि हामीले के कति गर्न सक्यौँ, के कति भए त्यो अलग कुरा रहला। तर सुभाषजी सधैँभरि चाहिँ समाजमा रहेका विकृति विसङ्गतिको विरुद्धमा चाहिँ बोलिरहनु भयो, आवाजहरूलाई बुलन्द पारिरहनु भयो। त्यसले गर्दाखेरि पनि समाजमा सुभाषजीले लेख्नुभएका कविताहरूबाट पक्कै पनि समाजले चाहिँ केही चिज पाउँछ र जसरी व्यथिति त्यो व्यथितिमाथि चाहिँ एक दिन पक्कै पनि केही सकारात्मक सूचनाहरू आउँछन् भन्ने आश हामीले पनि राखेका छौँ। त्यसको लागि चाहिँ यो दोस्रो कविता कृति सपनाको अवयको लागि चाहिँ सुभाषजीलाई हार्दिक बधाई तथा कृतिगत सफलताको शुभकामना दिन चाहन्छु र सबैभन्दा बढी शुभकामना आज सुभाषजीलाई भन्दा पनि भावनाजीले गर्दाखेरि नै सुभाषजीलाई पनि यो कविता निकाल्नको लागि चाहिँ अझै सहज भएको होला। त्यसले गर्दाखेरि पनि भावनाजीलाई पनि यसको चाहिँ एकदमै धेरै बधाई र यो कृतिको सफलताको शुभकामना मेरो तर्फबाट र आँचल साहित्य कलापुञ्ज मकवानपुरको तर्फबाट यो कविता कृतिले सफलताको शिखर चुमोस् र सुभाषजीका यस्तै मिठा मिठा कविताहरू आगामी दिनमा पनि सुनिरहन पाइयोस्। यति भन्दै बिदा हुन्छु। हस्त नमस्ते। धन्यवाद। आँचल साहित्य कला पुञ्ज मकवानपुरकी कार्यवाहक अध्यक्ष हुनुहुन्थ्यो अनिता नेउपानेज्यू, यहाँलाई धन्यवाद व्यक्त गर्छु र सम्पूर्ण संस्थागत अध्यक्षज्यूहरूलाई 3 मिनेटभन्दा नबढ्ने गरी संक्षेपमा बधाई तथा शुभकामना मन्तव्य राख्न मैले अनुरोध गरेँ। समयको पाबन्दी छ। यस क्रममा म यहाँलाई जानकारी गराउँ, आजको यो सुभाष खनाल कृत सपनाका अवयव कविता सङ्ग्रहको विमोचन कार्यक्रम जो चलिरहेको छ यो एनएस टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। साथसाथै रेडियो बुलेटिन 89.7 बाट पनि प्रसारण भइरहेको छ, जसको www.bulletinfm.com बाट पनि प्रत्यक्ष प्रसारण भइरहेको म जानकारी गराउन चाहन्छु। र यस क्रममा अब आफ्नो संक्षिप्त बधाई तथा शुभकामना मन्तव्यका लागि म प्रगतिशील लेखक सङ्घ मकवानपुरकी अध्यक्ष आदरणीय शान्तिप्रिय वन्दनाज्यूलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद दीपकजी। कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सपनाका अवयव कृतिकार सुभाष खनालज्यू, वक्ताज्यू र यहाँ यो कार्यक्रममा भर्चुअल माध्यमबाट जोडिनुभएका तपाईँ सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र प्रगतिशील लेखक सङ्घ मकवानपुर तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। समयको पाबन्दी छ, यसरी सबैजनालाई बोल्न दिनुभन्दा संस्थागत प्रतिनिधित्व हुने गरी दिनुभएको भए पनि अझै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्यो। सुभाषजीको कविता धेरै समय 62-63 देखि नै सुभाषजीलाई म अलि अप्रत्यक्ष रूपमा चिन्दै आएको हुँ। पछिल्लो चरणमा हामी एकदमै नजिक पनि छौँ। उहाँको कविताहरू पढ्दै सुन्दै आइरहेको छु। सपनाको अवयव पनि मेरो हातमा परेको छ र यसका सबै जस्तो कविताहरू पढिसकेको छु। खास गरेर अनि त्यसपछि आएर पर्यावरण संरक्षण, राजनैतिक विसङ्गति जस्ता विरुद्धमा कविताहरू लेख्दै आउनु भएको छ। उहाँका कविताहरू कतिपय कविताहरू व्यङ्ग्यात्मक पनि छन्। उहाँले सिर्जना गर्नुभएका कविताहरू सरल छन्, बिम्ब प्रतीकको पनि एकदम सामान्य ढङ्गले सरल सबैले बुझ्ने कतिपय कविताहरूमा समाजमा जुन हामी सामाजिक भन्छौँ हामीहरू बीच भएका मानिसहरूको विसङ्गति तरिकाले उहाँले व्यक्त गर्नुभएको मैले पाएको छु। अनि कतिपय कविताहरूमा चाहिँ उहाँले आफै पनि साइन्स भएर हुनसक्छ पर्यावरण संरक्षण र यो खेतीयोग्य जमिनहरूलाई चाहिँ जोगाउनुपर्छ भन्ने जस्ता विचारहरू व्यक्त गरेर कविताहरू पनि लेख्नु भएको छ। हातमा सुभाष भन्ने कविता कृति
परेको छ। म यस्तै बलशाली हार्दिक बधाई र कृतिगत सफलता साथै आउँदा दिनहरूमा उहाँको एकदम निरन्तर र एकदमै बलशाली सेवा। धन्यवाद। प्रगतिशील लेखक सङ्घ मकवानपुरकी अध्यक्ष आदरणीय शान्तिप्रिय वन्दनाज्यूलाई, यसबीचमा काठमाडौँदेखि पुरु लम्सालज्यू पाल्नु भएको छ। यहाँलाई मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ र आतिथ्य ग्रहणको लागि अनुरोध गरेँ। यसपछिको क्रममा आफ्नो बधाई तथा संक्षिप्त शुभकामना मन्तव्यका लागि हुनुहुन्छ भने पालुङ साहित्य परिषदका अध्यक्ष आदरणीय बिर्खे अन्जानज्यूलाई हार्दिक अनुरोध गरेँ। उहाँलाई मैले देखिरहेको छैन, कतै आइहाल्नुभयो कि भन्ने लाग्छ, फेरि नबोलाउँदा पनि अप्ठ्यारो। यसपछिको क्रममा मैले संक्षिप्त शुभकामना मन्तव्यका लागि मातृभूमि साहित्य समाज मकवानपुरका अध्यक्ष आदरणीय माधव पोखरेलज्यूलाई हार्दिक अनुरोध गरेँ। धन्यवाद दिपकजी। सुनिँदैछ है? सुनिएको छ सर। सुभाष खनालज्यूद्वारा लिखित सपनाका अवयव पुस्तक विमोचनको आजको यस कार्यक्रमका सहअध्यक्षज्यू, प्रमुख अतिथिज्यू तथा यस भर्चुअल कार्यक्रममा उपस्थित सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूमा मेरो व्यक्तिगत तर्फबाट मातृभूमि साहित्य समाजको तर्फबाट यहाँलाई हार्दिक अभिवादन गर्न चाहन्छु। मेरो स्वास्थ्य अलिक खराब छ, त्यस कारण म अत्यधिक धेरै बोल्दिनँ। हुन त कृति प्रकाशन गर्नु कुनै पनि व्यक्तिको लागि जीवनमा ठुलो महत्त्व राख्दछ। यसले कुनै पनि व्यक्तिलाई आफ्नो जीवनमा समाजप्रति केही गरेछु भन्ने जुन आत्मसन्तुष्टि एउटा यो माध्यम पनि हुन जान्छ। मान्छेले जीवनमा आत्मसन्तुष्टि पाउने काम गर्नु पनि आफैमा एउटा ठुलो कुरो हो। यता सुभाषजी आफैमा कविताको माध्यमद्वारा साहित्यिक क्षेत्रमा एउटा आफ्नो छुट्टै पहिचान बनाउँदै अगाडि बढिरहनु भएको व्यक्तित्व हो। तसर्थ उहाँको यसो दोस्रो कृति जुन प्रकाशन भइरहेको छ, यसले सुभाषजी मात्र होइन, सम्पूर्ण मकवानपुर साहित्य क्षेत्रलाई नै एउटा कोसे ढुङ्गो साबित हुन्छ जस्तो मलाई विश्वास लागेको छ। यो जुन अहिले दोस्रो कृति सपनाका अवयवहरू सुभाषजीको अहिले विमोचन भयो आज, त्यो पुस्तकको म कृतिगत सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा उहाँको साहित्यिक यात्रा अझै राम्रोसँग अगाडि बढोस्, मकवानपुर साहित्यलाई प्रतिनिधित्व गर्दै उहाँ अगाडि बढ्नुहोस् र सपनाका अवयवले कृतिगत सफलता प्राप्त गरोस् भन्दै सुभाषजीलाई मेरो व्यक्तिगत तर्फबाट र मातृभूमि साहित्य समाजको तर्फबाट हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार। धन्यवाद। आदरणीय माधव पोखरेल सर, मातृभूमि साहित्य समाज मकवानपुरका अध्यक्ष हुनुहुन्छ। यसबीचमा सञ्जित श्रेष्ठ पाल्नु भएको छ, गजल मञ्च सम्बद्ध हुनुहुन्छ। यहाँलाई मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ र अबको क्रममा संक्षिप्त बधाई तथा शुभकामना मन्तव्यका लागि गजल मञ्च मकवानपुरका अध्यक्ष आदरणीय देवराज तिवारीज्यूलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद कार्यक्रम सञ्चालक दीपक गौतम सर। यस कृति विमोचन कार्यक्रमका अध्यक्ष तथा सर्जक सञ्जाल मकवानपुरका संयोजक निमेश निखिल सर, प्रमुख अतिथि कवि श्यामल, त्यसै गरी यस मञ्चमा यो भर्चुअल मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक व्यक्तित्वहरू र आजका कार्यक्रमका नायक कृतिका कृतिकार सुभाष खनाल लगायत सबैमा हार्दिक सन्ध्याकालीन नमस्कार। र यति बेला हामी सपनाका अवयवको विमोचन समारोहमा छौँ। यो समारोह चैतमा हुने भनिएको समारोह हो जस्तो मलाई लाग्छ। चैतमा हुने भनिएको समारोह विशेष कारणले यो प्रविधिका माध्यमबाट आज आएर कार्तिकमा आएर जोडिने अवस्थामा आइपुग्यौँ। तथापि जे हुन्छ त्यसलाई स्वीकार्नु हाम्रो दायित्व हो, त्यसलाई स्वीकार्दै आज यहाँसम्म आइपुगेका छौँ। कवि सुभाष खनाल विगत लामो समयदेखि मकवानपुरमा रहेर, मैले पनि करिब 13-14 वर्ष मकवानपुरमा आफ्नो कार्यक्षेत्र बनाएर काम गरिरहेको सन्दर्भमा सुभाष खनाल सरसँग धेरै समय भयो भेट भएको। सँगै कविता सुनाउने, गजल सुनाउने, साहित्यिक
कुराहरू गर्ने, बहसहरू गर्ने, छलफल गर्ने क्रमसँगै जोडिँदै आएका हौँ र आज यहाँ दोस्रो कविता कृति लिएर आइपुग्नु भएको छ। विचारको उल्टो नदीको प्रवाहमा हिलिएर सपनाका अवयवहरूको यो क्षितिजमा आउनु भएको छ। उहाँका सपनाका अवयवहरूले सपनाको ठुलो आकाश बनाओस्, सपनाका अवयवले आकाश अझै फराकिलो बनाओस्, काव्यिक क्षेत्रमा सपनाका अवयवहरूले एउटा हस्तक्षेपकारी भूमिका निर्वाह गरोस्। अब यति बेला मेरो हातमा सपनाका अवयव कृति छैन, तर कतिपय कविताहरू हामीले पढ्दै सुन्दै आएका कविताहरू त्यहाँ छन्। पढ्दै सुन्दै आएका कविताहरू भए पनि अहिले कृतिका बारेमा हामी बोल्ने अवस्थामा छैनौँ, किनकि कृति मैले देखेकै छैन। यहाँ त एउटा कुरा भन्छु, यो आजको कार्यक्रममा आमा बुवाको हातबाट विमोचन गराउनु भयो र शीर्ष कविता जीवन सङ्गिनीको मुखारबिन्दबाट वाचन गराएर जुन उद्घाटन गर्नुभयो त्यो एउटा नौलो प्रयोग थियो, अनौठो थियो, राम्रो थियो। त्यसका लागि पनि म बधाई दिन चाहन्छु। र सरको यो विचारको उल्टो नदीको नदीपछि आएको सपनाका अवयवले पनि मकवानपुरी माटो हुँदै सिङ्गो नेपाली काव्य जगतमा, नेपाली कविता जगतमा एउटा प्रभाव छाड्न सफल होस् भन्ने कामना सहित म मेरो व्यक्तिगत तर्फबाट र गजल मञ्च मकवानपुरको अध्यक्षको नाताले त्यो परिवारको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। धन्यवाद। धन्यवाद दिपक सर। धन्यवाद गजल मञ्च मकवानपुरका अध्यक्ष आदरणीय देवराज तिवारीज्यूलाई। धन्यवाद सर, मैले यहाँलाई धन्यवाद व्यक्त गरेँ। यसपछिको क्रममा संक्षिप्त बधाई तथा शुभकामना मन्तव्यका लागि नेपाली लेखक सङ्घ मकवानपुरका अध्यक्ष आदरणीय विष्णु प्रसाद गौतमज्यूलाई हार्दिक अनुरोध गर्छु। विष्णु गौतम सर, नेपाली लेखक सङ्घ मकवानपुरका अध्यक्ष विष्णु गौतम सरलाई संक्षिप्त मन्तव्यका लागि अनुरोध गर्छु, शुभकामना मन्तव्यका लागि। किन अब आवाज आयो सर? आयो सर, आयो। ए हजुर, ल आजको यस भर्चुअल माध्यमबाट कृति विमोचन कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, समीक्षकज्यू लगायत यो कार्यक्रममा जोडिनुभएका आजका प्रमुख कृतिकार र उहाँका पितामाताज्यू, स्वदेश तथा विदेशबाट अब यो भर्चुअल माध्यममा जुन उत्साह साथ जोडिनुभएका सम्पूर्ण साहित्यानुरागी, साहित्यप्रेमी महानुभावहरूमा म दिवाकालीन न्यानो अभिवादन टक्र्याउँदै सर्वप्रथम अब सुभाष सरको यो दोस्रो कृति हामीले यो मकवानपुर जिल्लाले प्राप्त गरेका छौँ। यसको लागि उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। र सुभाष सर आफैमा एउटा निरन्तर लागिरहने र एउटा समाजलाई एउटा दिशा निर्देश गर्ने त्यस्तो चाहिँ एउटा भनौँ सहज सरल सबैसँग घुलमेल भएर सबैका भावनालाई कदर गर्दै र सामाजिक विकृति विसङ्गतिप्रति एउटा सचेत र समाजलाई जागरुक बनाउनमा उहाँको यो विचारको उल्टो नदी पनि त्यत्तिकै सशक्त थियो। अझ यो कृति खारिँदै परिष्कृत हुँदै अझ यो चाहिँ समाजलाई अझ समुन्नयनतर्फ उन्मुख गराउन अझ सफल रहोस्। र अब यो कृति पढ्न पाएपछि अझ त्यसबारे केही भन्ने अवसर पाइएला। आज चाहिँ उहाँको यो कृतिको पूर्ण सफलताको कामना गर्दै यो अवसर दिनुभएकोमा आयोजक मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। हस्, धन्यवाद। नेपाली लेखक सङ्घ मकवानपुरका अध्यक्ष हुनुहुन्थ्यो विष्णु गौतमज्यू, यहाँप्रति आभार व्यक्त गर्दै अबको क्रममा संक्षिप्त बधाई तथा शुभकामना मन्तव्यका लागि अनुरोध गर्छु सिस्नुपानी नेपाल मकवानपुरका अध्यक्ष आदरणीय गणेश कुमार पौडेलज्यूलाई। सर हजुर म्युट हुनुहुन्छ। यहाँहरूलाई जानकारी गराउँ, अहिले एनएस टेलिभिजनबाट र रेडियो बुलेटिनबाट आजको यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको छ
र यो पुस्तकको मूल्य भर्खरै विमोचित कृतिको मूल्य रु 200 रहेको छ। हामी अहिले अनलाइनबाट कृति विमोचन गरिरहेका हुनाले प्रत्यक्ष रूपमा यहाँहरूले यो खरिद गरेर लिन सक्नु भएको छैन। पछि उपयुक्त समयमा कृतिकारबाट त्यसै गरी आयोजक संस्थाबाट यो कृति यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यस बीचमा मैले डाक्टर गणेश कुमार पौडेलज्यू सिस्नुपानी नेपाल मकवानपुरका अध्यक्षलाई मन्तव्यका लागि अनुरोध गरेँ, संक्षिप्त मन्तव्यका लागि। सर आवाज आयो? आयो सर, आयो। ल ल, सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण साहित्य प्रेमी साथीहरू, सबैभन्दा पहिला त म सुभाष भाइलाई बधाई दिन चाहन्छु। उहाँको दोस्रो कृति आज विमोचन भयो भनौँ। जब सुभाष भाइले साहित्य सङ्गममा प्रवेश गर्नुभयो त्यति बेला एउटा कुरा चलाएको थियो, अहिले मलाई यहाँ भर्खरै याद आयो। त्यति बेला म कार्य समितिमा थिएँ। म पद चाहिँ मैले एकचोटि बिर्सेँ, म सदस्य हो कि कोषाध्यक्ष हो कि उपाध्यक्ष, अब केमा थिएँ सँगै थिएँ। उहाँले साहित्यसँग प्रवेश गर्दाखेरि यो भाइले केही न केही गर्छ है, निरन्तरता दियो भने। उहाँको कविता उहाँले सुरु त्यहाँ एक दुईजना म मेरो लेभलको साथीहरू, त्यो नवराज सरहरू, कौशल सरहरू, त्यति बेला शीतचन्द्र सरहरू, आराध्यहरू, यो सबैको जमघटमै एउटा कुरा चलाएको थियो। के भन्दाखेरि यो भाइले चाहिँ निरन्तरता दियो भने केही गर्छ भविष्यमा भनेको थियो। नभन्दै उहाँले निरन्तरता दिएर यहाँसम्म पुग्नुभयो, यो खुसी हो। जो उहाँसँग आएका थिए निरन्तरता दिएनन्, हराए। उहाँले नेता आउनुभयो, किनभने यो विधा यस्तो विधा हो जसले निरन्तरता दिन्छ ऊ आइहाल्छ, जो दिँदैन ऊ अटोमेटिक हराएर जान्छ। जस उहाँले निरन्तरता दिनुभयो, यहाँसम्म आउनुभयो, खुसी लाग्यो र उहाँको यो सफलताको कामना गर्दै मेरो भाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद। हस्, धन्यवाद। समय सीमाभित्र संक्षिप्त मन्तव्य राख्नु भएको छ, यहाँलाई विशेष धन्यवाद व्यक्त गर्छु। यसपछिको क्रममा अब शुभकामना मन्तव्य राख्ने क्रममा म आग्रह गर्छु भीम विराग सङ्गीत साहित्य कला प्रतिष्ठान मकवानपुरका अध्यक्ष आदरणीय हयग्रीव आचार्यज्यूलाई। धन्यवाद दीपक सर। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, साहित्यिक सङ्घ संस्थाका, अनि कृतिकार सुभाष खनालज्यू, समीक्षकज्यू, विभिन्न साहित्यिक स्रष्टाहरू, शुभचिन्तक मित्रहरू अनि पत्रकार साथीहरूमा म हयग्रीव आचार्यको तर्फबाट र भीम विराग सङ्गीत साहित्य कला सङ्गीत प्रतिष्ठानको तर्फबाट हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। आज मकवानपुर जिल्लामा यो एउटा ऐतिहासिक र अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम सम्पन्न हुन गइरहेको छ, किनभने यस प्रकारको विमोचन कार्यक्रम नयाँ शैली, नयाँ तरिकाबाट मैले अन्त देखेको थिएन। यो मैले देख्न पाएँ। माता पिताको हातबाट विमोचन हुनु यो जीवनकै लागि अत्यन्तै महत्त्वपूर्ण ठुलो एउटा कुरो हो भन्ने मलाई लाग्छ। एउटा अभियान हो, एउटा चाहिँ यो असाध्यै ठुलो हर्षको विषय हो उहाँका लागि पनि, हामी सम्पूर्णका लागि पनि। र उहाँको कविता मैले सरसर्ती हेर्ने, कृति हेर्ने अवसर पाएको थिएँ हिजोदेखि नै। र उहाँका कविताहरू समाजका कतिपय विषयवस्तुहरूलाई समेटेर लेखिएको सरल, सुबोध्य, अत्यन्तै सुन्दर कविता छ। यो कविताले समाज परिवर्तन गर्नमा असाध्यै महत्त्वपूर्ण भूमिका खेल्छ। कविहरू जहिले पनि सत्ताको विपक्षमा हुन्छन् र सत्ताले कवितालाई त्यति मन पराउँदैन, तर पनि हामी कविहरूले निरन्तर खबरदारी, समाजको हित, जनजीविका र तमाम गरिब, शोषित, पीडित जनताहरूको बारेमा लेखिरहनुपर्छ। यस अर्थमा सुभाष खनालजीले धेरै वर्ष अघिदेखि कविता साहित्यमा लागेर जुन एउटा दोस्रो कृति आज प्रकाशित गर्नुभएको छ, यो विमोचन गराउनु भएको छ, यो निश्चय नै अत्यन्तै सुखद र अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो भन्ने मैले महसुस गरेको छु। अर्को कुरा मलाई के खुसी लागेको छ भने कुनै दिन मकवानपुरमा आरआर चौलागाई, म अनि देवराज खरेल अनि विभिन्न साथीहरूले चाहिँ साहित्य सङ्गमको कार्यक्रममा या अन्य कार्यक्रममा कविताको मूल्याङ्कन गर्दा हामीले प्रथम, द्वितीय, तृतीय, तृतीय, द्वितीय, प्रथम बनाउँदै आएका
कविताको माध्यमबाट बन्दै आउनुभएका कतिपय कविहरूमध्ये सुभाष खनाल पनि एक हुनुहुन्छ। आज उहाँको यो कृति चाहिँ यसरी विमोचन भएर आफूले नै प्रोत्साहित गरेको, आफूले नै एउटा चाहिँ भविष्यको लागि एउटा राम्रो संवाद कविको रूपमा हो भनेर चाहिँ सम्झिँदै आएको व्यक्तिले यस्तो कविता सङ्ग्रह निकालेर यति सुन्दर कार्यक्रम गराएकोमा म आफै पनि अत्यन्तै हर्षातिरेक भएको छु। म सुभाष खनालजीलाई हार्दिक बधाई एवं शुभकामना दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। धन्यवाद। भीम विराग सङ्गीत साहित्य कला प्रतिष्ठान मकवानपुरका अध्यक्ष हुनुहुन्थ्यो हयग्रीव आचार्यज्यू। यसपछिको क्रममा कृतिकार सुभाष खनाल जो अहिले यतिखेर वर्तमानमा श्याम प्रसाद शर्मा स्मृति प्रतिष्ठान मकवानपुरका सचिव पनि हुनुहुन्छ, उक्त संस्थाका अध्यक्ष आदरणीय कौशल पाण्डेज्यूलाई संक्षिप्तमा बधाई तथा शुभकामना मन्तव्य राखिदिनु हुन म अनुरोध गर्छु। आदरणीय कौशल पाण्डे सर। उहाँ श्याम प्रसाद शर्मा प्रतिष्ठानबाट अरू कसैलाई पुरुषोत्तमजी अथवा कोही हुनु उहाँ हुनुहुन्न सर? हुन्छ, मैले कृतिकारकै आग्रह अनुसार मैले कौशल पाण्डे सरलाई यहाँ मन्तव्य राख्न उहाँको मन्तव्य हामीले सुन्न पाएनौँ। यसबीचमा संक्षिप्त बधाई तथा शुभकामना मन्तव्यका लागि उक्त संस्थाकै तर्फबाट कवि पुरुषोत्तम आचार्यज्यूलाई म अनुरोध गर्छु। पुरुषोत्तम सर। हजुर, सुन्दै हुनुहुन्छ? सुन्दैछु। धन्यवाद दीपक सर। अलि सन्चो पनि छैन, म यो रुगाखोकीको उसमा छु। मलाई यो केही कुरा बोल्नको लागि समय मिलाइदिनु भयो, आभारी छु। सबैभन्दा पहिला सुभाषीलाई हार्दिक बधाई तथा यो कृतिको सफलताको शुभकामना पनि व्यक्त गर्छु। म धेरै बोल्दिनँ। हरेक स्रष्टालाई युगले आफ्नो खास समयको एउटा अभिभारा सुम्पेको हुन्छ, सांस्कृतिक दायित्व सुम्पेको हुन्छ। त्यो खास समयको सांस्कृतिक अभिभारा पुरा गर्नमा सुभाष खनालको यस कृति सफल बनोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद। अति संक्षिप्तमा महत्त्वपूर्ण शुभकामना मन्तव्य दिनुभएकोमा उहाँलाई श्याम प्रसाद शर्मा स्मृति प्रतिष्ठानको तर्फबाट मन्तव्य दिनुभएको छ। यसपछिको क्रममा अब हामी शुभकामना मन्तव्य दिने क्रमको अन्तमा रहेका छौँ। यस क्रममा संक्षिप्तमा शुभकामना मन्तव्य राखिदिनु हुन सुभाष खनालजी पेसाले अब एउटा लेखकीय भूमिकाको हिसाबले एउटा सचेत लेखक साहित्यकार त हुनुहुन्छ नै, साथसाथै अघि चिरञ्जीवी लामिछानेजीले जानकारी गराउनु भएकै छ, उहाँ लामो समयदेखि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ र सम्पूर्ण शिक्षण पेसासँग आबद्ध व्यक्तित्वहरूका तर्फबाट मैले मकवानपुरे शिक्षाविद शिक्षासेवी आदरणीय रमेश लामिछानेज्यूलाई संक्षिप्तमा बधाई तथा शुभकामना मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गरेँ। आदरणीय रमेश लामिछानेज्यू। यहाँहरूलाई जानकारी गराउँ, अहिले यति बेला एनएस टेलिभिजनबाट र रेडियो बुलेटिन 89.7बाट यो कार्यक्रम प्रसारण भइरहेको छ र भरे साँझ 7 बजेदेखि एनएस टेलिभिजनबाट हामीले भिडियो टिप्पणी सुन्न पाउनेछौँ, हेर्न पाउनेछौँ। त्यसका लागि पनि यहाँहरूलाई मैले हार्दिक अनुरोध गरेँ। यस बीचमा आदरणीय रमेश प्रसाद लामिछानेज्यूलाई मैले हार्दिक आग्रह गरेँ। हजुर, आइसकेँ। थ्याङ्क यू दीपक सर। यस समारोहका आदरणीय अध्यक्षज्यू, विभिन्न साहित्यिक संस्थानहरू, यहाँ त दर्जनौँ साहित्यिक संस्थानका महत्त्वपूर्ण आदरणीय व्यक्तित्वहरू जोडिनु भएको छ। यहाँहरू सबैजना अहिले 70-75 जना यस भर्चुअल प्रोग्राममा हुनुहुन्छ। म यहाँहरू सबैमा हार्दिक अभिवादन गर्दछु। सँगै यो दोस्रो कृतिको रूपमा सपनाको अवयव भनेर जुन एउटा पुस्तक आज प्रकाशन गर्नुभएको छ, अलि नयाँ ढङ्गले भर्चुअल विधिबाट, होइन चाहिँ
पनि भन्नुभयो दिपक सरले नै, यो सम्भवतः नयाँ बन्न सक्छ हाम्रो कन्टेक्स्टमा भनेर यो बुक जुन चाहिँ आज प्रेजेन्टेसन भयो यसप्रति म लेखकप्रति, लेखक सुभाष सर, उहाँका मातापिता, परिवारजन सबैप्रति यहाँहरू जो सहयोग लागिरहनु भएको छ, यो कार्यक्रम आयोजना गर्नुभएको छ, सबैप्रति पनि म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ धेरै त अहिले बोल्ने बेला पनि छैन। यो महत्त्वपूर्ण बडा दसैँको सङ्घारमा हामी छौँ। यस बेलामा म सबै अत्यन्त मेहनती, इमान्दार, नैतिकवान, चरित्रवान र चाहिँ सधैँ भ्रष्टाचारको विरुद्धमा उभिने तपाईँ साहित्यकारहरू, तपाईँ राष्ट्रवादी, राष्ट्रका खम्बाहरू, राष्ट्रभक्त व्यक्तित्वहरूमा म यो कोरोना रहित दसैँ बनोस्, यसको पीडा कतै सुन्न भोग्न देख्न यहाँहरूमा नपरोस्। ती फेरि भ्रष्ट मान्छेहरू, ती चाहिँ दुराचारीहरू, ती अपराधीहरू, ती बलात्कारीहरू, ज्यानमाराहरू, ती लुटेराहरूको भने यता हामी उनै चाहन्छौँ, अन्त्य चाहन्छौँ। उनीहरूलाई शुभकामना होइन, उनीहरूप्रति हामी चाँडै उनीहरूको त विनाश भएको हेर्न चाहन्छौँ। त्यसैले पनि हाम्रो शुभकामना सस्तो नबनोस्, हाम्रो शुभकामना गएकिलो बनोस्। यो अहिले बडा दसैँको उपलक्ष्यमा साह्रै औपचारिकता मात्रै पनि नबनोस्। म मेहनतकश, इमान्दार, परिश्रमी र ती राष्ट्रभक्त तपाईँ साहित्यकारहरू जसले परिवर्तनको लागि कलम चलाउनु भएको छ, समाज रूपान्तरणको लागि कलम चलाउनु भएको छ, जसले यो नेपाली विकासमा यहाँका शोषक, यहाँका दलालहरूको विरुद्धमा उभिनु भएको छ, सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नुभएको छ, यहाँहरूप्रति म चाहिँ हार्दिक अभिवादन व्यक्त गर्छु र शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई यो अवसर दिनुभयो आयोजक साथी दिपक सर प्रति म धेरै धेरै कृतज्ञता व्यक्त गर्छु र फेरि पनि आउने दिनमा यस प्रकारका कृतिहरू को म सुभाष सरबाट अपेक्षा राख्दछु। यहाँ सबै साहित्यिक प्रेमी, अनुरागी व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूबाट समकालीन, यथार्थ, क्रान्तिकारी साहित्यिक कृतिहरूको जुन कुरा पढिरहँ जस्तो चाहिँ त्यस्ता कृतिहरू निस्क्यौँ। जतिखेर मार्क्सले 30 वर्षको उमेरमा पुँजी तयार गरेर संसार हल्लाइदिनु भयो, थर्काइदिनु भयो। भैरव अर्यालले 30-31 वर्षको उमेरभित्र नै त्यति धेरै जीवन्त चाहिँ साहित्यको रचना गर्नुभयो। साहित्यकार बन्न सजिलो होला, भनिन सजिलो होला, तर साँच्चै नामै लिएर जाने, पछि अजर अमर नै बनिने, सदियौँ वर्षसम्म बनिने ती कृतिहरू निर्माणमा, त्यस्ता प्रस्तुतिकरणमा यहाँहरूको अभियानको सार्थकता बनोस्। म शुभकामना दिन चाहन्छु। अवसरको लागि यति भनाइ सुनिदिनु भयो, यसको लागि पनि म हार्दिक आभार व्यक्त गर्छु। हस्, धन्यवाद, अभिवादन। धन्यवाद। आदरणीय शिक्षासेवी, शिक्षाविद हुनुहुन्छ आदरणीय रमेश प्रसाद लामिछानेज्यू, यहाँप्रति हार्दिक आभार व्यक्त गर्दै अबको क्रममा शुभकामना तथा बधाई मन्तव्यका लागि हामी अन्तिम चरणमा रहेका छौँ। वासुदेव रिजाल स्मृति प्रतिष्ठानका अध्यक्ष तथा वरिष्ठ हास्य व्यङ्ग्यकार आदरणीय आरसी रिजालज्यूलाई म हार्दिक अनुरोध गर्छु। कृपया सर अनम्युट गरेर बोलिदिनु होला, हजुर म्युट हुनुहुन्छ। आशिष सर, हजुरको भिडियो चाहिँ अफ भयो, भिडियोलाई पनि अन गरेर त्यसपछि त्यो अडियोलाई पनि अन गरिदिनु होला। मैले अनुरोध गरेँ यहाँलाई। यहाँलाई जानकारी गराउँ, यति बेला सर्जक सञ्जाल मकवानपुरको ब्यानरमा यो कार्यक्रम भइरहेको छ, जसमा सहकार्यको भूमिका मकवानपुरबाट नेपाली साहित्यको सेवामा लामो समयदेखि क्रियाशील विशिष्ट भूमिका खेल्ने एनएस टेलिभिजनले गरिरहेको छ र आज साँझ 7 बजे प्रिमियर सो एनएस टेलिभिजनको पेजबाट र युट्युबबाट व्यक्तिहरूको टिप्पणीहरू सुन्न पाउनुहुनेछ सुभाष खनालको यो कृतिको विषयमा भन्दै अबको क्रममा मैले आरसी रिजाल सरलाई संक्षिप्त बधाई तथा शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गरेँ।
आरसी सर आरसी सर को होस्ट हुनुहुन्छ सर आफै म्युट अन गर्नुभयो हुन्छ केही प्राविधिक समस्या भइरहेको छ उहाँले अनम्युट गरेर उहाँलाई मैले मन्तव्य राख्नको लागि अनुरोध गरिरहेको छु आरसी रिजाल सर मलाई पक्कै सुनिरहनु भएको होला कृपया यहाँलाई मैले अनम्युट गरेर सकेसम्म भिडियो अन गरेर आफ्नो मन्तव्य राखिदिने मैले अनुरोध गरेँ म अहिले सरलाई जोड्ने नै छु प्राविधिक समस्या भएको हुनसक्छ यसबीचमा मैले प्रकाशकका तर्फबाट यदि उपस्थित हुनुहुन्छ भने फेरि पनि आग्रह गरेँ शाब्दिक प्रकाशन गृहबाट यो पुस्तक प्रकाशन भएको छ शाब्दिक बुक्सबाट त्यस प्रकाशन गृहबाट दिनमान गुरुमाछानज्यू आउनु भएको छ भने कृपया संक्षिप्त मन्तव्यको लागि मैले अनुरोध गरेँ उहाँ हुनुहुन्न भन्ने जानकारी आयो आरसी सर हजुर मैले अघि नाम लिइसकेको छु आदरणीय आरसी सरलाई मैले अनुरोध सुनिन्छ सुनियो सर सुनियो सुनियो हजुर सुनिन्छ सुनियो सर सुनियो ल सम्पूर्ण उपस्थितलाई धन्यवाद दिँदै आजको यो सुभाषजीको दोस्रो कृतिलाई चाहिँ कामना जो सफलता कामना गरी सबै सञ्जालले जुन कार्यक्रम राख्नु भएको छ त्यसको लागि धन्यवाद भन्दै म बिदा चाहन्छु धन्यवाद नमस्कार धन्यवाद आदरणीय आरसी रिजालज्यूलाई हाँस्य व्यङ्ग्यकार साथसाथै वासुदेव रिजाल स्मृति प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ उहाँ यसपछिको क्रममा संक्षिप्त मन्तव्यका लागि अब मन्तव्यको क्रममा हामी लगभग अन्तिममा छौँ कार्यक्रमको हामी अत्यन्त उत्तरार्ध क्षणमा रहेका छौँ त्यसकारणले म संक्षिप्तमा आफ्नो मन्तव्य आफ्नो टिप्पणी राखिदिनु हुन साथै बधाई तथा शुभकामना मन्तव्यका लागि आदरणीय उदय अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्छु आवाज आइरहेको छ दीपक सर आइरहेको छ सर ल त्यसो भए यहाँहरू सबैलाई नमस्कार र सुभाषलाई विशेष धन्यवाद अर्को कृति सपनाका अवयव लिएर आउनु भएको छ र अहिलेको समकालीन नेपाली साहित्यमा श्यामल दाई अगाडि नै हुनुहुन्छ श्यामल दाईले हेरिरहनु भएको छ र सायद सुन्नु पनि भएको छ होला अहिलेको नयाँ पिँढीमा एउटा जल्दो बल्दो नाम चाहिँ सुभाष खनाल पनि हो उहाँको यो कृतिमा आउँदाखेरि एउटा के देखिन्छ त भन्दा रचनात्मक पक्षमा उहाँ अझ ऊर्जाका साथ अगाडि लाग्नु भएको छ र विशेष गरेर सुभाष खनालका कवितामा हुने जुन आधुनिकताको सन्दर्भमा र वैज्ञानिकताको सन्दर्भमा र अरू कारणले गर्दा पनि सुभाष खनाल अरू कविहरू भन्दा नितान्त बेग्लै र फरक देखिएका छन् विशेष गरेर यिनमा आउने जुन वैज्ञानिकताको तर्कका साथ र रचनात्मक क्षमताका साथ अगाडि आउने कविहरू मध्येमा एउटा प्रतिनिधि कवि हुन् भन्ने मान्न सकिन्छ र यो सङ्ग्रहका साथै सुभाष खनाल अझ प्रष्ट रूपमा नेपाली कविताको क्षेत्रमा अगाडि आएको नाम हो म सुभाष खनाललाई धन्यवाद दिन चाहन्छु र यहाँहरू सबैलाई नमस्कार दिँदै म अलि ढिलै भए पनि तपाईहरूको कार्यक्रममा आउन पाउँदा म एकदम गौरवान्वित भएको छु हस् धन्यवाद आदरणीय उदय अधिकारीज्यूलाई संक्षिप्त र महत्त्व भनाइका लागि अब हामी कार्यक्रमको अन्तिमतिर रहेका छौँ यहाँहरूलाई म जानकारी गराउँ सर्जक सञ्जाल मकवानपुरको ब्यानरमा आयोजित कवि सुभाष खनालको दोस्रो कविता कृति सपनाका अवयवको विमोचन कार्यक्रममा अहिले एनएस टेलिभिजन हेटौँडाबाट प्रत्यक्ष रूपमा फेसबुक साथसाथै युट्युबबाट प्रत्यक्ष प्रसारण भइरहेको छ साथसाथै रेडियो बुलेटिन 89.7 मेगाहर्जले पनि यसलाई प्रत्यक्ष प्रसारण गरेर सहयोग गरेको छ साथसाथै आज साँझ 7 बजे कवि सुभाष खनालको यो कृतिको भिडियो टिप्पणीहरू यहाँहरूले सुन्न सक्नुहुनेछ देशव्यापी रूपमा चर्चित कविहरूले समीक्षक समालोचकहरूले त्यसमा धारणाहरू राख्नु भएको छ त्यो पनि हेरिदिन हार्दिक अनुरोध गर्दै अब हामी कार्यक्रमको अत्यन्त उत्तरार्ध क्षणमा रहेका छौँ यस क्रममा धेरै व्यक्तित्वहरूले प्रतिनिधिमूलक व्यक्तित्वहरूले बधाई तथा शुभकामना मन्तव्य राख्नुभयो साथसाथै समीक्षक घनश्याम घिमिरेज्यूले महत्त्वपूर्ण समीक्षात्मक मन्तव्य राख्नुभएको छ र यहाँहरू सबै प्रति अब कृतिकारका तर्फबाट आफूले केही प्रतिक्रिया जनाउनु पर्ने साथसाथै आभार धन्यवाद मन्तव्य राख्नुपर्ने कुराहरू हुन्छन् कतिपय कुराहरू समीक्षाका क्रममा उठेका पनि हुन सक्छन् त्यसका लागि म आजका नायक
सपनाका अवयव साथसाथै विचारको उल्टो नदीका कविता सङ्ग्रहका कवि सुभाष खनालजीलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद दीपक सर। आज सर्जक सञ्जाल मकवानपुरको आयोजनामा मेरो आफ्नै दोस्रो कविता कृति सपनाका अवयव सार्वजनिक गर्ने जुन कडी बन्यो, यस निम्ति म सर्जक सञ्जाल मकवानपुरलाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमका सभाध्यक्ष आदरणीय सर्जक सञ्जाल मकवानपुरका अध्यक्ष निमेश निखिल सर, त्यसै गरी प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका नेपाली कविताका एकजना मानक स्रष्टा आदरणीय कवि व्यक्तित्व श्यामल, त्यसै गरी विभिन्न साहित्यिक सङ्घ संस्थाहरूबाट अध्यक्षता गर्नुहुने व्यक्तित्वहरू, साहित्यिक सङ्घ संस्थाहरूका लिडिङ नेतृत्वदायी व्यक्तित्वहरू, देशभरबाट आउनुभएका सम्पूर्ण साहित्यिक व्यक्तित्वहरू, त्यसै गरी शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, उपस्थित सम्पूर्णमा सर्वप्रथम अभिवादन व्यक्त गर्न चाहन्छु र यहाँहरू यो कार्यक्रम अवधिभर रहेर जुन खालको साथ र सहयोग प्रदान गर्नुभयो त्यस निम्ति विशेष धन्यवाद दिन चाहन्छु। वक्ताहरू, शुभकामना दिनुहुने व्यक्तित्वहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। कविता लेखन 2057 सालमा सुरु गरिसकेपछि निरन्तर कविता लेखनको यात्रामा छु। अझै पनि केही सिकिराखेको र यात्रा गरिराखेको छु। यस क्रममा विविध ढङ्गले यहाँहरू सम्पूर्ण जोडिनु भएको छ। यहाँहरूको साथ सहयोग, मार्गनिर्देशन, त्यसै गरी यहाँहरूबाट प्राप्त गर्ने प्रेरणाबाट नै दोस्रो कृतिसम्म आइपुगेको हुँ भन्न चाहन्छु। मलाई कविताको महत्त्व थाहा नहुँदै कविता लेखनमा प्रविष्टि गराउनु हुने यतिखेर रमेश मोहन सर, उद्धव सर, जनार्दन सरहरूलाई पनि मैले आत्मादेखि सम्मानका दृष्टिकोणले सम्झिराखेको छु। त्यसै गरी सुरुवाती टाइममा कविता लेखनमा अलिकति बुवाका डायरीहरू पढेर चोरेर कविता लेख्न थालेँ। त्यस हिसाबले मेरो एउटा प्रेरणाको स्रोत बुवा पनि हुनुहुन्छ, बुवालाई पनि सम्झिन चाहन्छु। त्यसपछि लेखनको यो कडीमा सामाजिक विषयवस्तुहरू नै मेरो लेखनका मूल विषय बन्ने गर्दछन्। समाजसँगै जोडिनलाई इच्छा लागिरहन्छ र ती समाजका परिवेशहरू नै कहीँ न कतै लेखनको विषय बन्छ। आँखालाई अलिक रेडिमेड नराखौँ भन्ने लाग्छ। रेडिमेड तरिकाले जुन बुझ्ने, समाजलाई बुझ्ने तरिका छ त्यसो नहोस् भन्ने कहीँ न कतै मनमा लाग्छ र त्यही कुराले झकझक्याएर कविता लेख्ने गर्छु। म कविता यात्रामा छु। यो एउटा सामान्य सुरुवात मात्रै हो भन्न चाहन्छु। कविता यात्रामा धेरै टाढा पुगिसक्नुभएका श्यामल दाईहरू, निमेश सरहरू लगायत अन्य व्यक्तित्वहरूबाट मैले सिक्नु छ। अझै पनि धेरै कुराहरू सिक्नु छ। कविता यात्रामा एक खालको अभ्यासी हुँ भन्ने पनि धारणा राख्न चाहन्छु। जति व्यक्तित्वहरू आज उपस्थित भइदिनु भयो, सुरुमा त कार्यक्रम आयोजक संस्था सर्जक सञ्जाल मकवानपुरलाई म विशेष धन्यवाद दिन चाहन्छु। प्रमुख अतिथिको रूपमा उपस्थित आदरणीय कवि श्यामललाई म धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रम निर्माणसम्म आइपुग्नलाई ब्याकग्राउन्डमा रहेर निकै सहयोगी भूमिका निर्वाह गर्ने, यसपछि पनि आज बेलुका 7 बजे केही साहित्यकार, केही कविहरूको भिडियो टिप्पणी पनि प्रसारण हुनेछ। त्यसको लागि पनि कहीँ न कतै सहयोग गर्ने, पछाडि बसेर मलाई प्रेरित गरिराख्ने प्रिय भाइ महेन्द्र ओझालाई पनि यतिखेर सम्झिन चाहन्छु र यहाँहरूलाई पनि आज बेलुका 7 बजे प्रसारण हुने भिडियो टिप्पणीमा त्यसलाई हेरेर आफूलाई लागेका प्रतिक्रियाहरू राखिदिनु हुनका लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी प्रकाशक शाब्दिक बुक्स, जसले यो पुस्तकलाई एउटा शरीरका रूपमा बाहिर ल्याएको छ, त्यस निम्ति सो परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। झरना साहित्यिक परिवार, जसको आँगनमा टेकेर, जसको माटोमा टेकेर म लेखन यात्रामा हिँडिराखेको छु। सुरुमा मेरो सुरुवाती आँगन त्यही हो, सुरुवाती भूमि त्यही हो, त्यसलाई सम्झिन चाहन्छु।
श्यामप्रसाद शर्मा स्मृति प्रतिष्ठानसँग जोडिएर अगाडि बढिरहेको छु। त्यसपछि गजल मञ्च, प्रलेश आँचल साहित्य कलापुञ्ज लगायत साहित्य सङ्घ मकवानपुर लगायत मकवानपुरमा रहेका भीमविराग सङ्गीत साहित्य कला प्रतिष्ठान जति पनि साहित्यिक सङ्घ संस्थाहरू छन्, त्यहीँका ऊर्जाहरूले त्यहीँका कार्यक्रमहरू धाउँदा धाउँदै कविता लेख्न सिकेका आधारमा पनि ती सम्पूर्ण संस्थाहरूलाई म सम्झिन चाहन्छु। यतिखेर कार्यक्रममा उपस्थित हुने, मलाई माया गर्ने आदरणीय शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई धन्यवाद भन्छु। अब यो अलिक बढी खुसी भएको बेलामा नबोल्दा नै ठिक हुन्छ भने जस्तो पनि लाग्छ। त्यो खुसीले नै पुगेको छ आजको दिनमा। त्यस हिसाबले धेरै कुरा मलाई बोल्नु छैन। कविताको विषयमा बोल्नुपर्ने कुराहरू त कविता मार्फत पनि बोलेको छु, केही कुरा थोरै भन्नुमा पनि लेखेको छु। आदरणीय व्यक्तित्वहरू जो उपस्थित भएर कार्यक्रममा रहनुभयो, यो कार्यक्रमका हिसाबले पनि मलाई आफूलाई थप प्रोत्साहित गर्नुभयो। त्यस निम्ति यहाँहरूप्रति सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दै कविता सङ्ग्रहको विमोचनकै कार्यक्रम भएका नाताले म एउटा कविता पढ्छु। त्यसभन्दा अगाडि मलाई बिएससी अध्ययनताकादेखि निरन्तर कविता लेखनमा लागिरहनुपर्छ, सुवासमा इनर्जी छ भनेर त्यो खालको प्रेरणा दिनुहुने उदय सर पनि सँगै हुनुहुन्छ। उहाँले पनि केही कुरा बोल्नुभयो कविताहरूमाथि, उहाँलाई पनि यसबिचमा सम्झिन चाहन्छु म। अब म एउटा कविता पढ्छु। कविताको शीर्षक छ सहरले ढुङ्गा खान्छ। खान नपाएपछि के खान्छ सहरले? खान नपाएपछि के खान्छ सहरले? सहरले ढुङ्गा खान्छ। घरपछि घरपछि घर पलाएको छ जग्गामा, श्रमिकहरू होइन कमिसन चिन्नेहरूलाई बचाउने नियत पालेको छ। सद्भाव बिर्सेर मुटुमा सिउँडी रोपेको छ। ख्याल गरेर हेर्नुहोस्, सक्कली अनुहारहरू कम र नकाबधारीहरू बढी भेटिन्छन् सडकमा। क्रय विक्रयको सम्बन्ध हुर्किरहेछ सामाजिक अवयवमा। जब सहरले पैसा मात्र चिन्छ र पैसाले मान्छे चिन्दैन, त्यसपछि के खान्छ सहरले? सहरले ढुङ्गा खान्छ। सहरले मालपोत कार्यालय चिन्छ, नापी कार्यालय चिन्छ, बैंक चिन्छ, नक्सा र पूर्जाहरू चिन्छ, चेक र नगदहरू चिन्छ, जग्गा पनि चिन्छ। तर जग्गाको उर्वरा शक्ति चिन्दैन, जग्गाको उत्पादन चिन्दैन। त्यसपछि के खान्छ सहरले? सहरले ढुङ्गा खान्छ। गाउँ सहरको सिकोमा छ, प्लटिङमा अनुवाद भइरहेको उसको अनुहार सहर झैँ देखिँदै गइरहेछ। सहर बन्न नसकेको छटपटी टाँगेर छातीमा, गाउँ पल्सर चढेर सहर पुग्छ र फर्किन्छ। ऊ पनि बिर्सिँदै गइरहेछ श्रम, भुल्दै गइरहेछ उत्पादन। थुप्रै भोलिहरूमा के खान्छ सहरले? के खान्छ देशले? विकल्प छैन, खान नपाएपछि सहरले ढुङ्गा खान्छ। ढुङ्गा ढाडमा खाए चोट लाग्छ, पेटमा भए अपच हुन्छ। कताकति लेखनको एउटा उमङ्गकै बिचमा मेरो साहित्यिक विवाह भएको हो। सो क्रममा पनि साहित्य सङ्घ मकवानपुर मेरो पछाडि थियो। आरसी सर, निमेश सरहरू सो कार्यक्रम आयोजना गर्नलाई तल्लीन हुनुहुन्थ्यो। यस हिसाबले मलाई मकवानपुरमा जति समय बसेको छु सबैबाट प्रेम पाएको छु र कविता लेखनमा पनि त्यो सद्भाव पाएको छु। यहाँहरू सम्पूर्णप्रति म विशेष धन्यवाद व्यक्त गर्छु। आदरणीय श्यामल दाई, अघि घनश्याम सरले पनि भन्नुभयो, श्यामल दाईहरूकै कविता पढेर हामी कविता यात्रामा छौँ। त्यो इम्प्रेसन, त्यो केही न केही इम्प्रेसन त पक्कै छ कवितामा। तर फेरि उस्तै नबनौँ भन्ने पनि कहीँ न कतै भित्र त्यो उस्तै खालको कविताहरू नआओस् भन्ने भित्र पनि रहन्छ। त्यस हिसाबले कविताको त्यो कन्टिन्युएसनमा, दाईहरूको कन्टिन्युएसनमा हामी छौँ। दीपक सर, चिरञ्जीवी, मसान भाइहरू जो सँगसँगै हामी हुर्केका हौँ, महेन्द्र मावि छत्यनको त्यो एउटै स्कुल, झरनाको सहयात्रा, यी खालका परिस्थितिहरूबिच आज एक खालको सम्मोहनले बाँधिराखेको छ। एक खालको यो प्रेमको वातावरण पनि बनेको छ। यहाँहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धेरै बोल्न चाहिन। दीपक सर, धन्यवाद।
बिचमा मनुदाईले पनि भिडियो टिप्पणी राख्नु भएको छ। मनुदाईले हस्पिटलबाट समेत म हेरिराखेको छु यसको लाइभ भन्नुभएको छ। दाईप्रति धेरै कृतज्ञ छु। भिडियोमा टिप्पणी राखिदिनु हुने कविहरू आदरणीय सम्पूर्ण कवि व्यक्तित्वहरूप्रति विशेष धन्यवाद दिन्छु। सम्पूर्णलाई धन्यवाद। नमस्कार। धन्यवाद। आजका नायक सपनाका अवयव साथसाथै विचारको उल्टो नदी कविता सङ्ग्रहका सर्जक सुभाष खनालजीलाई। र अब हामी कार्यक्रमको अत्यन्त अन्तिम क्षणमा रहेका छौँ र मैले पनि बाल्यकालदेखि आजसम्म सहयात्रा गर्दै आएका कवि सुभाष खनाललाई यति बेला व्यक्तिगत तर्फबाट हार्दिक बधाई र कृतिगत सफलताको शुभकामना व्यक्त गरेँ। संस्थागत रूपमा संस्थाका सचिव मसान उपासकले शुभकामना राखिसक्नु भएको छ। मैले यति कुरा राखेर अबको क्रममा हामी महत्त्वपूर्ण क्षणमा र अन्तिम क्षणमा रहेका छौँ। यस क्रममा नेपाली कविता यात्राका कविता साहित्यका सशक्त कवि, अग्रज कवि, वरिष्ठ कवि, आदरणीय साथसाथै आजको यो विमोचन कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय समाचार समितिका अध्यक्ष पनि हुनुहुन्छ आदरणीय कवि श्यामल ज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु। धन्यवाद दीपकजी। सुभाषजीलाई हार्दिक बधाई छ। सपनाका अवयवहरूको अगाडि एउटा उहाँले जुन विचारको उल्टो नदी ल्याउनु भएको थियो त्यसमा पनि म संलग्न थिएँ। मलाई बडो खुसी लागेको छ। तपाईहरु सबैलाई मैले बधाई दिइरहेको छु। मकवानपुर मेरो बडो प्रिय स्थल जस्तो लाग्छ। मेरा सबै श्रद्धेय मान्यजनहरू त्यहाँ हुनुहुन्छ। कविता एउटा लोकप्रिय विधा हो र सुभाष खनाल पनि हामीसँगै अहिले कवितामा अभ्यासरत हुनुहुन्छ। उमेरले हामी तलमाथि पर्यौं होला। मैले 46 वर्ष अगाडिदेखि लेख्न छाप्न थालेँ होला, उहाँले 20 वर्ष भयो होला। तर हामी सँगसँगै एउटै युगलाई एउटै समयलाई हामी अभिव्यक्त गर्छौं। उहाँ सामान्य कुरा गर्नुभयो, उहाँले म सामान्य कुराहरुमा लेख्छु, अरूले पनि भन्नुभयो सामान्य कुराहरुमा लेख्छ। त्यही सामान्यता भित्रको असामान्यता, त्यही नै वास्तवमा त्यो बोध गर्ने जुन कुरा हो त्यो नै कविताको विशेषता हो। हरेक सामान्य कुरालाई कविले असामान्य ढंगले अभिव्यक्त गर्छ। त्यो कुरालाई हामीले ख्याल गर्नुपर्छ। र सामान्य प्रतिक्रिया, समयप्रतिको सानो प्रतिक्रिया त्यो कहिल्यै पनि कविता हुन सक्दैन। कविता एउटा कविको पर्सेप्सन हो। यो भनेको पर्सेप्सन सारा मानिसहरूले गर्छन्, सारा एनिमलहरूले गर्छन्, तर क्रिएसन मानिसले गर्छ। मानिसमा पनि क्रिएसन त्यसले गर्छ जसमा गहिरो आत्मबोध हुन्छ र समयबोध हुन्छ र त्यसले रिक्रिएट गरेको चीज कला बन्न जान्छ। अघि लयको कुरा आयो। यो सुभाषजीका कविताहरूमा अन्तरलय बडो बलियो ढंगले आएको छ। बाहिरी लयहरू साह्रै कम होला है। बाहिर जुन हामीले लय विधान भित्र हेर्छौं त्यो कम होला, तर हामीले ध्वन्यात्मक ढंगले हेर्ने हो भने उहाँका कविताहरूमा भित्री लय बडो प्रष्ट ढंगले हामी महसुस गर्न सक्छौं। हाम्रो आजका कार्यक्रमका सभापति अध्यक्ष निमेश निखिलजी स्वयं एकजना राम्रो समर्थ कवि हुनुहुन्छ र उहाँको संगतले पनि कविताहरू बनाउन तपाईहरुलाई मद्दत पुग्छ जस्तो मलाई लाग्दछ। मैले अघि यहाँलाई भने लय मात्र भयो भनेदेखि त्यो श्लोक त बन्ला तर कविता नबन्ला। लय मात्र भयो भने केही लयात्मक कविताहरू जस्तो आत्मसन्तोष त तपाईलाई देला, तर त्यसले जुन ध्वनि दिनुपर्ने हो त्यो चाहिँ नदेला। त्यसकारणले जुन विषयहरू उहाँले छान्नु भएको छ, नयाँ विषयहरू छान्नु भएको छ र ती नयाँ सामान्य विषयहरू भित्र असामान्यता बोध गर्ने यो कला प्रविधिलाई जुन हामी कविता भन्छौं त्यसको एउटा बलियो सम्भावना उहाँले बोकेर आउनु भएको छ। हामी सबै सम्भावना मात्रै हौं, हामी पूर्ण कोही पनि होइनौं। कविताले समयको इतिहास बताउँछ। हाम्रो समयलाई कसरी हामीले बुझ्छौं, हाम्रो युगले हाम्रो पुस्ताले कसरी बुझ्छ, ती कुराहरू नै बढी
वास्तवमा हाम्रा कविताहरूमा, हाम्रा लेखहरूबाट, हाम्रा कथाहरूबाट, हाम्रा नाटकहरूबाट, हाम्रा चित्रकलाहरूबाट आउने हो। त्यसकारणले आजको चित्रकलाले, आजको कविताले, आजको कथाले र आजको नाटकले हामीलाई भविष्यको हाम्रो पुस्तालाई हाम्रो समय यस्तो थियो भन्ने बारेमा राम्रोसँग बताउने छ। र यसमा सुभाषजीले जति यो कविताहरूमा व्यक्त गर्नुभएको छ त्यसले हाम्रो समयलाई पछिल्लो पुस्तामा हस्तान्तरण गर्दछ भन्ने मलाई लाग्छ। दोस्रो कुरो चाहिँ के हो भने उहाँ एउटा फिजिक्सको टिचर हुनुहुन्छ। अहिले भर्खरै उहाँबाट एउटा कविता सुनियो जुन शीर्ष कविता पनि हो, शीर्ष कविताहरू मध्ये एउटा हो। त्यो कविता भनेको सहरले ढुङ्गा खाने। हामीले बुझ्दछौँ कि उहाँ कुन भङ्गिमाका साथ, कुन शिल्पका साथ उहाँले चाहिँ युगलाई हेर्नुहुन्छ, समयलाई हेर्नुहुन्छ, सहरलाई हेर्नुहुन्छ, गाउँलाई हेर्नुहुन्छ, अर्थतन्त्रलाई हेर्नुहुन्छ। यो सबै कुरा हामीले उहाँबाट बुझ्यौँ। यो सायद सम्भवतः उहाँको मास्टरपिस मध्ये एउटा कविता होला। कविता न गनगन हो न भनाभन हो, यो कुरा चाहिँ हामी कविहरूले बुझ्नुपर्छ। कविता त समयको दबावलाई भित्रदेखि नै महसुस गर्ने अनि त्यसलाई कलात्मक भाषामा व्यक्त गर्ने एउटा चाहिँ विधा हो। त्यसकारण त्यो विधा मात्र होइन, लोकप्रिय विधा पनि हो। हामी प्रेम पनि कवितामा गर्छौँ, हामी गाली पनि कवितामा गर्छौँ, हामी क्रान्ति पनि कवितामा गर्छौँ, हामी रुने पनि कवितामा गर्छौँ। त्यसकारणले कविता अत्यन्त लोकप्रिय विधा हो र यो लोकप्रियतालाई उहाँले समात्नु भएको छ। उहाँले अरू कुन कुन विधामा लेख्नु भएको छ म त्यति जानकार छैन, तर विचारको उल्टो नदीदेखि मैले उहाँका कविताहरूलाई बडो अभिरुचिपूर्वक हेरिरहेको छु। उहाँ एकजना समर्थ कवि हुनुहुन्छ र आज यो दोस्रो जुन कविता सङ्ग्रह उहाँले ल्याउनु भएको छ यसका निमित्त तपाईहरू सबैलाई, किनभने यो उहाँको एक्लो प्रयास होइन होला। रचना प्रक्रियामा म एउटा कविको हैसियतले भन्छु, म कहिले पनि एक्लो छैन। मसँग मेरो समाज छ, म समाजसँग निरन्तर संवाद गरिरहेको हुन्छु र त्यसैको प्रतिबिम्ब मेरा कविताहरूमा उपस्थित हुन्छ भन्ने म विश्वास गर्छु। त्यसै कारणले सुभाषजीलाई जुन यहाँहरूले बधाई दिनुभएको छ, मलाई लाग्छ यो बधाई धेरै ठुलो, यसको भारी धेरै गरुङ्गो छ र यसलाई सुभाषजीले कसरी भविष्यमा अगाडि लानुहुन्छ हामी शुभकामना दिउँ। तपाईलाई बधाई छ सुभाषजी, तपाईँको परिवारलाई, माता पिताजीलाई बधाई छ, तपाईँकी पत्नीजी स्वयं कवयित्री हुनुहुन्छ उहाँलाई पनि बधाई छ। र यो बधाईको एउटा पात्र हुनुहुन्छ मेरा मित्रहरू, मेरा भाइहरू, समर्थ कविहरू, समर्थ समीक्षकहरू निमेश, निखिल र उदय अधिकारी, उहाँहरू लगायत तपाईँ दीपकजीहरू, तपाईँहरू सबैलाई अघि मातृभूमि, झरना, यी साहित्य सङ्गम, जे जति संस्थाहरू छन् यी संस्थाहरूबाट तपाईँ हुर्केको हुनाले, तिनको रगत, तिनको संवेदना तपाईँलाई थाहा भएको हुनाले ती सबैलाई मैले बधाई दिन्छु। तपाईँलाई फेरि फेरि पनि बधाई छ। आज मलाई यो भर्चुअल कार्यक्रमको, विमोचन कार्यक्रमको दोस्रो पटक भन्नुपर्छ। पहिलो पटक म चाहिँ उपस्थित थिएँ, त्यो बेला अतिथि मात्र थिएँ, प्रमुख अतिथि बनाइदिएर तपाईँले मलाई पनि भारी बगाउनु भएको छ। म अत्यन्त ऋणी छु तपाईँहरू सबैप्रति। मेरा कुरा सुनिदिनु भयो, तपाईँहरू सबैलाई बधाई दिँदै म तपाईँलाई बिदा हुन्छु। नमस्कार। धन्यवाद। आजका यो सपनाका अवयव कविता कृति विमोचन कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय दीपक सर अनम्युट गरौँ। दीपक सर गयो क्या हो लाइन? ओके, मेरो लाइन त जाँदैन, तर अलिकति प्राविधिक समस्या भएछ अघि। धन्यवाद। मैले आदरणीय प्रमुख अतिथिज्यूलाई विशेष धन्यवाद, आभार व्यक्त गरेँ। अबको क्रममा हामी कार्यक्रमको अन्ततिर छौँ र यहाँलाई जानकारी गराउँ, सर्जक सञ्जाल मकवानपुर, जो मकवानपुरमा रहेका साहित्य, कला, सङ्गीतसँग जोडिएका सबै साहित्यिक संस्थाहरूको छाता संस्था हो, जसले हामीले गत वर्ष चाहिँ एउटा वनभोज कार्यक्रमबाट यसको चाहिँ गठन गरेका थियौँ र यसले वैधानिकता प्राप्त गर्दैछ केही समय पश्चात नै, त्यो म जानकारी गराउन चाहन्छु। त्यसकै ब्यानरमा आजको यो कार्यक्रम हुँदैछ। त्यसपछि आजको यो कार्यक्रमलाई एनएस टेलिभिजनले प्रत्यक्ष प्रसारण गरिरहेको छ, साथसाथै रेडियो बुलेटिन 89.7ले पनि प्रत्यक्ष प्रसारण गरिरहेको छ र आज साँझ यो कार्यक्रम सकिएपछि साँझ 7 बजेदेखि
एनएस टेलिभिजनको पेजबाट साथसाथै यो त्यहाँ प्रत्यक्ष रूपमा चाहिँ भिडियो टिप्पणी कार्यक्रम पनि रहेको छ। यहाँले त्यो हेर्न सक्नुहुनेछ युट्युबबाट। यो यसका लागि पनि हार्दिक अनुरोध गर्दै कार्यक्रम सञ्चालन गर्ने क्रममा विविध त्रुटिहरू भएका हुन सक्छन्, त्यसप्रति म क्षमा याचना गर्दै आजको यो कार्यक्रम, आजको यो किताब विमोचन कार्यक्रम, कृति विमोचन कार्यक्रमको महत्त्वपूर्ण भनाइ राख्दै, सभाध्यक्षको तर्फबाट भनाइहरू राख्दै आजको यो कार्यक्रमलाई समापन गरिदिनु हुन म सर्जक सञ्जाल मकवानपुरका संयोजक साथसाथै साहित्य सङ्घ मकवानपुरका अध्यक्ष आदरणीय निमेश निखिलज्यूलाई अनुरोध गर्दै म सूत्रधार दीपक गौतम यहाँहरू माझबाट ओजेल पर्छु। धन्यवाद, नमस्कार। धन्यवाद दीपकजी। सपनाका अवयव कविता सङ्ग्रह विमोचन भर्चुअल विमोचन कार्यक्रमका श्रद्धेय प्रमुख अतिथि नेपाली साहित्यका एक मानक कवि आदरणीय श्यामल दाई, त्यसै गरी विभिन्न स्थानबाट यो कार्यक्रममा सहभागिता जनाउनु हुने महानुभावहरू, अतिथि महानुभावहरू, अन्य महानुभावहरू र मकवानपुर जिल्लाका प्रतिनिधि सङ्घ संस्थाका सम्पूर्ण अध्यक्षज्यू एवं प्रतिनिधि महानुभावहरू, यहाँहरूको यो सुन्दर उपस्थितिका लागि म प्रथमतः सादर धन्यवाद दिन्छु। विजया दशमीको पूर्व सन्ध्यामा छौँ, तथापि समय प्रतिकूल छ। यो प्रतिकूल समयलाई अनुकूलन गरी दसैँ तिहार मनाउनेतर्फ हामी बौद्धिकहरूले सोच्ने नै छौँ। यसमा मैले केही भन्नु पर्ला जस्तो मलाई लाग्दैन। र सन्दर्भ छ सुभाष भाइको दोस्रो र पछिल्लो कविता सङ्ग्रहको। सुभाष खनाल भाइ र हामी आदरणीय श्यामल दाइले पनि भन्नुभयो अघि, हामी एउटै समयमा कविता लेखिरहेका छौँ र के लाग्छ भने सुभाष र म दुवै राम्रा कविता सिर्जना गर्ने प्रयत्न गरिरहेका छौँ र हामीले गर्नुपर्ने धेरै छ। त्यति गर्दा गर्दै पनि सुभाष भाइ यति बेला दोस्रो कविता सङ्ग्रहका साथ आउनुभएको छ। उहाँको यो दोस्रो सङ्ग्रहका कविको स्वरूपमा उहाँको उपस्थितिलाई म हार्दिक बधाई दिन्छु, स्वागत गर्छु। एउटा सचेत ढङ्गले कविता लेखनको अभ्यासमा हुनुहुन्छ सुभाष भाइ। हामीले अब मकवानपुर जिल्लाको मात्रै होइन, नेपाली समकालीन नेपाली कविताको कुरा गर्दै गर्दा पनि सुभाष एउटा छुटाउनु नमिल्ने नाम बनिसक्नु भएको छ। यसका लागि पनि म उहाँलाई हार्दिक बधाई दिन्छु। र केही कुराहरू किताबको पछिल्लो गाथामा पनि मैले लेखेको छु। केही कुराहरू भरे बेलुका 7 बजे आउने भिडियो टिप्पणीमा पनि राखेको छु। समय पनि हाम्रो लगभग हामी पाउने 2 घन्टाभन्दा बढी भइसकेका छौँ। 1 घन्टाको कार्यक्रम गर्ने भन्दै कार्यक्रम अलिकति लामो भयो। तथापि विभिन्न महानुभावहरूसँग जोडिन पनि पाइयो यो दसैँ पूर्व सन्ध्यामा। यहाँहरू सम्पूर्णमा हार्दिक आभार, धन्यवाद ज्ञापन गर्दछु। र अब थप कुरो चाहिँ आजको यो कार्यक्रमलाई यो प्रविधि मार्फत संसारभरि पुर्याउने प्रिय महेन्द्र ओझा भाइ, एनएस टेलिभिजनलाई म हार्दिक धन्यवाद व्यक्त गर्छु। साथै यो हाम्रो कार्यक्रमलाई लाइभ रेडियो प्रसारण गरिराख्नु हुने हेटौँडाको रेडियो बुलेटिन र यसका स्टेसन म्यानेजर मसान उपासक भाइलाई पनि म हार्दिक धन्यवाद दिन्छु। र जसले आजको यो कार्यक्रममा आफ्ना महत्त्वपूर्ण विचारहरू राख्नुभयो उहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद दिन्छु। उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद दिन्छु। र विशेषतः यति अब श्यामल दाई आफै एउटा अत्यन्त व्यस्त व्यक्तित्व हुनुहुन्छ, एउटा पदीय जिम्मेवारीका हिसाबले पनि उहाँले कार्यक्रमलाई हाम्रो आग्रहलाई सहर्ष स्वीकारिकन पूर्ण समय हामीलाई दिनुभयो, आफ्ना महत्त्वपूर्ण धारणाहरू राखिदिनुभयो। दाइबाट हामीले धेरै मार्गदर्शन लिनु छ। म दाइप्रति पुनः सादर
विनम्रतापूर्वक हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमलाई औपचारिक रूपमा यहीँ समाप्त गर्नु अघि पुनः एकपटक सुभाष भाइलाई दोस्रो मुक्तिका लागि हार्दिक शुभकामना दिन्छु र तपाईँको कविता लेखन यात्रा निरन्तर अग्रगामी रूपमा अगाडि बढिराख्नुहोस् भन्ने हार्दिक कामना गर्दछु। धन्यवाद। आजको कार्यक्रम औपचारिक रूपमा यही